you want me to speak? You know, which language do you want me to speak? English, Nepali. I can't speak other languages. I know. Already Hindi broken hola. So predominantly Nepali and English. We'd like to request mixed code, sir. Mix. Okay, good. Thank you. So code switching might take place. I know. Direct code switching on the okay, both languages. Yes. Thank you. I think you know what DNG already said. I think that's exaggeration. Actually, I'm not that very big person. I happen to be a learner, and I continued the learning process. Why I say I'm a learner? Because you know, until 2002, before I start my presentation, म अलिकति थोरै छोटो कुराकानी अलिकति ब्याकग्राउन्डको कुरा गर्छु। म चाहिँ वास्तवमा गणित पढेको मान्छे, एन्ड म्याथमेटिक्स चाहिँ एकदमै इम्पोर्टेन्ट सब्जेक्ट हो। यो बाहेक अरु केही पनि होइन भन्ने विचार, त्यस्तो विचार पनि हुन्छ कुनै बेला। Over the period of time when I started my masters or second masters Nepalma गरिसकेपछि, then I was presented with many possibilities. Okay, the possibility मा चाहिँ one of which is not exactly transformative research, but something which we call more of you know, engaged research, creative research, arts-based research. That was in 2003. So I started my PhD in 2006, and then by then we encounter this concept called transformative learning. So के हो त यो transformative learning भनेर अलिकति हामीलाई त्यो हाम्रो जहाँ हामी PhD गर्दै थियौं त्यो ग्रुपमा चाहिँ अलिकति हामीले बढी एक्सप्लोर गर्ने, छलफल गर्ने. So we ran colloquium, PhD colloquium, and then we shared ideas and we developed kind of perspective together with our supervisors. त्यसरी हामीले गर्दै जाँदाखेरि चाहिँ अनि ज्याक मेजिरो भन्ने मान्छेले तीन प्रकारको लर्निङ भन्दा रहेछन् क्या, तीन प्रकारको. The first is psychological. त्यसले हाम्रो के हुन्छ त भन्दाखेरि हाम्रो सोचाइमा बुझाइमा परिवर्तन ल्याउँछ. लर्निङ वास्तवमा त्यही नै हो. If we look into the history of the learning theory, सबै लर्निङ थियोरीले भन्न खोजेको एउटै कुरो के हो त भन्दाखेरि इट शिफ्ट इन आवर थिंकिङ, हाम्रो सोच्ने तरिकामा परिवर्तन ल्याउने. पहिलो त्यस्तो रहेछ. दोस्रो चाहिँ द सेकेन्ड भेरी इम्पोर्टेन्ट कन्सेप्ट इज दैट द फर्स्ट इज साइकोलोजिकल, द सेकेन्ड इज मोर कन्भिक्सनल. ओके, कन्भिक्सनल भनेपछि कन्भिक्सनसँग हाम्रो मूल्य, मान्यता, भ्यालुज हैन, हाम्रो बिलिफ सिस्टम, हाम्रो असम्पसन्सहरु त्यहाँ चाहिँ अनि त्यसले काम गर्नुपर्छ. साइकोलोजी भनेको हाम्रो माइन्डमा भयो बढी हैन, हाम्रो चाहिँ सोच्ने तरिकामा भयो, हामीले सेन्स मेक गर्ने कुरामा भयो, डिफाइन गर्ने कुरा भयो, हामीले चाहिँ रिलेसन हेर्ने कुरा भयो, कुनै दुईटा आइडियाको बीचको रिलेसन हेर्ने भयो. इट्स मोर साइकोलोजिकल, कग्निटिभ. द अदर इज कन्भिक्सनल. दिस इज मोर देन साइकोलोजी. So what is more you know, what is conviction? जस्तो भन्नु न एउटा, अब मलाई के राम्रो लाग्यो हुन सक्छ, तपाईलाई अर्कै चीज राम्रो लाग्यो हुन सक्छ. यो बडो सजिलो कुरा छैन. तर हाम्रा मूल्य र मान्यता, हाम्रा जे छन्, जुन डीप सिटेड हाम्रा बिलिफ छन्, भ्यालु छन्, त्यो एक्जामिन गर्न थालेपछि चाहिँ परिवर्तन सुरु हुन्छ भनेर ज्याक मेजिरोले भनेका छन्. उनले 10 वटा स्टेपको कुरो गरेका छन्. You can check on the website Jack Mezirow भन्ने. अनि तेस्रो अझै त्यो भन्दा पनि पर, जब हामी कन्भिक्सनमा, जब कन्भिक्सनल एस्पेक्टमा हामी पस्छौं, त्यसपछि एन्ड देन वी मुभ फर्दर, दैट इज बिहेभियरल. अनि हाम्रो बोली चाली गर्ने कुरामा, अरूसँग डिल गर्ने कुरामा, रिलेसनमा, त्यसमा चाहिँ अनि परिवर्तन आउन थाल्छ. यो चाहिँ ट्रान्सफर्मेटिभ लर्निङ रहेछ. त्यो कुरा हामीले 2006 तिर म आफूले चाहिँ दैट आई इन्काउन्टर अलिअलि थियो. पहिले मेरो मास्टर्सको थीसिस गर्दा पनि अलिअलि त्यो कुराहरु त नआएको होइन. चेन्ज भन्ने कुरालाई बढी प्रब्लमेटाइज गरिएको थियो. चेन्ज किन हुँदैन, पढेर लेखेर किन मान्छे परिवर्तन हुँदैन, किन विद्यार्थीहरु अब गणित विज्ञान जस्ता विषयमा धेरै फेल हुन्छन्, किन बुझ्दैनन्, किन त्यसलाई प्रयोगमा ल्याउन सक्दैनन्. दैट वाज द एजेन्डा, एन्ड द एजेन्डा रिमेन द सेम. But 2006 मा त्यो कुरा इन्काउन्टर गरिसकेपछि त्यसो भए त
पुरो अब हामीले चाहिँ मैले चाहिँ एउटा सलिड पर्सपेक्टिभ पाएको हो कि भन्ने लाग्यो एन्ड देन आई स्टार्टेड एक्सप्लोरिङ फर्दर त्यसैमा मैले खोजी गरेँ र अब ज्याक मेजिरोमा मात्रै सीमित त भइएन बट ज्याक मेजिरो वाज वान अफ द इन्फ्लुएन्सिङ थियोरिस्ट इन द फिल्ड इन माई फिल्ड अफ रिसर्च ओके अब म सुरु गर्छु मेरो प्रेजेन्टेसनमा यो चाहिँ मेरो मेटा स्टोरी हो प्रेजेन्टेसन गर्नुभन्दा अगाडिको मेटा स्टोरी किन यो यहाँ आउनुको कारण के हो त भन्ने कुरा एउटा चाहिँ देयर इज अ डिजायर देयर वाज अ डिजायर कि नेपालको गणित विज्ञान शिक्षा चाहिँ एकदमै रूपान्तरित होस् धेरै विद्यार्थी यसमा फेल भए म आफै पनि स्कुल टिचर त्यो थियो 2003 मा मैले मास्टर्सको प्रोजेक्ट गर्दा तर त्यसको लागि कोहेरेन्ट एउटा पर्सपेक्टिभ खोजीमा म थिएँ त्यो क्रममा चाहिँ 2006 मा जब मैले पीएचडी को रिसर्च सुरु गर्दाखेरि म यसरी ज्याक मेजिरोको कुराकानी त्यसपछि पाउलो फ्रेरेको पनि कुराकानी ती कुराहरुमा म चाहिँ अलिकति आएँ सो लेट मी शेयर माई स्क्रिन एन्ड देन आई स्टार्ट द प्रेजेन्टेसन तपाईले यु क्यान स्टप मी अर यु क्यान पोज द क्वेशन्स तपाईलाई मनमा उठाएको कुराहरु चाहिँ यु क्यान एक्चुअली पोज on the chat box है chat box छ त्यसमा चाहिँ तपाईले पोज गर्दै जान सक्नुहुन्छ तपाईको मा स्क्रिन आइसक्यो हुनुपर्छ आई हेभ शेयर्ड द स्क्रिन हैन आको छ नि है can see yes sir yes we can see thank you so my title is Transformative Educational Research Program in the context of postgraduate studies मैले अहिले अलिकति यसलाई अलिक बढी स्पेसिफाई किन गर्न खोजेको छु भन्देखि why I'm trying to do this because one of the major goal of today's presentation कि transformative education research के हो मात्रै होइन कि के हो र यो कसरी पनि हुँदैछ how it's taking place त्यो कुरालाई मैले अलिकति गर्न खोजे अघि साथीहरुले जुन भन्नुभयो ती दुईटा चाहिँ मेरा बुक च्याप्टर हुन् किताब एउटा मैले नि एडिट गरेको किताब चाहिँ this is the book यो किताबको बारेमा चाहिँ तपाईले यो transformative research is transformative learning for sustainable futures global voices and visions भनेर यो चाहिँ 2019 मा पब्लिश भयो इट्स एडिटेड बाइ myself Peter Taylor and myself म अब यसमा without further ado so let me begin म काठमाडौँ युनिभर्सिटीमा पढाउँछु अब खासमा वेबिनारको प्लान भनेको प्रेजेन्टेसन एन्ड क्वेशन आन्सर यो प्रेजेन्टेसन पछि लगत्तै मेरो एउटा मिटिङ पनि छ एउटा ओक्लाहोमा युनिभर्सिटीको प्रोफेसरसँग यही हामीले चाहिँ ट्रान्सफर्मेटिभ लर्निङलाई चाहिँ युनिभर्सिटी वाइड कसरी अप्लाई गर्ने भन्ने कुराकानीमा उहाँहरुसँग यो इराक नेपाल अस्ट्रेलिया र युनाइटेड स्टेट्स भन्ने त्यो हामी 4-5 वटा मुलुकको चाहिँ हामी गर्दैछौँ त्यसैले मैले चाहिँ एकदम टाइममा सक्नुपर्नेछ प्रोबब्ली 10-15 मिनेट्स अगाडि हामीले खासमा मैले अघि पनि यहाँहरुलाई कन्टेक्स्ट फेरि म एकपल्ट रिमाइन्ड गराउँ द कन्टेक्स्ट इज द डेभलपमेन्ट conceptualization and implementation of transformative educational research program in the context of postgraduate studies at Kathmandu University School of Education. मैले त्यसरी जोड्न खोजेँ अब आजको प्लानमा चाहिँ खासमा म प्रेजेन्टेसन सुरुमा गर्छु र त्यसपछि क्वेशन आन्सरमा चाहिँ नै हामी कुराकानी गर्छौं अब एउटा चाहिँ के छ त भन्दाखेरि हामीले सबभन्दा पहिले यो रिसर्च प्रब्लम कुनै पनि रिसर्च प्रोग्राम विश्वविद्यालय भनेको विश्वविद्यालयमा स्कलरहरू अथवा रिसर्चरहरू स्टुडेन्टहरू हुनु भनेको त्यसको एउटा एक्टिभ रिसर्च प्रोग्राम हुन्छ त्यस्तै गरेर मेरो आफ्नो म लगायत केही साथीहरुको एउटा रिसर्च प्रोग्राम काठमाडौँ युनिभर्सिटीमा अनि सबैले त्यसैमा काम गर्नुपर्छ भन्ने पनि छैन पीपल हैव डिफरेन्ट इन्ट्रेस्ट खासमा युनिभर्सिटीको परिकल्पना कसरी गरिन्छ त भन्दा युनिभर्सिटीमा स्कलर्स हुन्छन् र स्कलर्स हैव डिफरेन्ट रिसर्च प्रोग्राम्स अराउन्ड देम र तिनै रिसर्च प्रोग्राममा चाहिँ अब विभिन्न स्टुडेन्टहरु आफ्नो इच्छा अनुसार आउँछन् रिसर्च गर्छन् त्यसैले हाम्रो खासमा हाम्रो जुन ट्रान्सफर्मेटिभ एजुकेसन रिसर्च मा चाहिँ हाम्रो मेजर एउटा रिसर्च प्रब्लम चाहिँ हामीले यसरी डिफाइन गरेका छौं खासमा हाम्रो जुन एजुकेसन प्रोसेस छ यो कल्चरली डिकन्टेक्चुअलाइज छ अब यसको पछाडी यसको बारेमा हामीले अब केही पब्लिकेसन पनि गरेका छौं यहाँहरुले हेर्न सक्नुहुन्छ अब 2007 मा भएको छ 2007 देखि 2019 सम्मका पब्लिकेसनहरु धेरै रिसर्च गेटमा पनि पाइन्छन् यु क्यान डाउनलोड फ्रम देयर एज वेल एउटा चाहिँ हाम्रो जुन एजुकेसनल प्रोसेस छ त्यो चाहिँ कल्चरली डिकन्टेक्चुअलाइज छ यहाँ कल्चर भन्नाले चाहिँ मान्छेका दैनिक क्रियाकलापहरुलाई बुझ्नुपर्ने हुन्छ activities that are performed by people to produce and that produce meanings ती एक्टिभिटीहरुले मिनिङ प्रोड्युस गर्छन्
अर्को चाहिँ के त भन्दाखेरि दोस्रो एउटा समस्या हामीले देखेको वान साइज फिट्स अल भनेको के त भन्दाखेरि सबै एबिलिटी ग्रुप सबै जियोग्राफिकल रिजन सबै प्रकारको मान्छेलाई एकै प्रकारको विधि एकै प्रकारको पढाउने तौर तरिका र एकै प्रकारको एसेसमेन्ट थ्रु आउट द कन्ट्री थ्रु आउट डिफरेन्ट डाइभर्सिटिज यो पनि हामीले समस्या देखेका छौँ अर्को एउटा शब्द वी हेभ युज्ड इट कम्प्युटर इन्टेलिजेन्सिया दिस इज coined by French man Nigerian French scholar उहाँले चाहिँ यो के कन्टेक्स्टमा गर्नु भएको थियो भने कम्प्युटर भनेको चाहिँ नि यो बिचको मान्छे जस्तो एकापट्टिबाट एउटा आइडिया एकापट्टिबाट एउटा सामान किन्यो अनि त्यसलाई चाहिँ नि अलिकति केही गरेर तलमाथि गरेर यताउति गरेर अर्कोपट्टि त्यसलाई चाहिँ बेच्यो त्यहाँ हो दलालको शब्द हो ब्रोकरको शब्द हो यो अब ब्रोकर भन्ने शब्द त्यति नराम्रो होइन क्यापिटलिस्ट सोसाइटीमा तर यसको चाहिँ के भयो त भन्दाखेरि खास गरी यो इन्टेलेक्चुअल्सहरू तपाईँ हामी जस्ता मान्छेहरूले चाहिँ जानेर नजानेर we have actually privileged the worldview which is not very much interacting in the context. Privileged those perspectives which are not very helpful in our context. यदि तपाईहरुले हिजो इन्द्र याम्फूको प्रेजेन्टेसन हेर्नुभयो भने मैले त्यतातिर इन्डिकेट गर्दैछु अलिकति लार्जली हैन वेस्टर्न मोडर्न वर्ल्ड भ्यूलाई हामीले चाहिँ प्रिभिलेज गर्यौं त्यसलाई चाहिँ कम्प्युटर इन्टेलिजेन्सिया एप्रोच किनभने मेनी अफ अस आर एजुकेटेड विदिन द वेस्टर्न मोडर्न एजुकेशनल प्याराडाइम नेपालमै पढे पनि विदेशमा गएर पढे पनि किनभने हामीले त्यो डिजाइनमा चाहिँ एजुकेसनलाई ढाल्यौं त्यही डिजाइनको प्रभाव चाहिँ के भयो त भन्दाखेरि दैट हैज contributed to the very shallow approach to reform and to reform चाहिँ वास्तवमै भएन सो त्यसले के सम्भावना गर्न सक्छ त यसले भन्दाखेरि हामीसँग अब यस्तो अवस्था छ भने this is what we have conceived and we have actually looked this into the context of science and maths education programs in Nepal. This might be appropriate and over the period of time of course this has been this problematization is very useful even in English language education, even in other educational processes as well. So त्यसो भए हामीसँग मैले देख्दा हाम्रो लिटरेचरले सजेस्ट गरे अनुसार तीन प्रकारको रिसर्च सम्भावनाहरू हुने भए यो सिनारियोलाई किनभने रिसर्च कहाँ हुन्छ रिसर्च प्रब्लममा हुन्छ रिसर्च ग्यापमा हुन्छ त हामीले देखेको रिसर्च ग्याप चाहिँ यो भयो पहिलो चाहिँ रिसर्च फोकसिङ अन ग्यादरिङ इन्फर्मेसन अन सेलेक्टेड भेरिएबल्स जस्तो टिचरको क्वालिफिकेसन स्टुडेन्ट्स अचिभमेन्ट यस्ता एरियाहरू हुने भए दोस्रो चाहिँ रिसर्च फोकसिङ अन एक्सप्लेनिङ द सिचुएसन विदाउट लुकिङ इन्टु स्ट्रक्चरल एस्पेक्ट्स यसमा चाहिँ अलिकति प्रोसेसलाई हेर्ने कुरा हो अनि तेस्रो कुरा चाहिँ रिसर्च फर च्यालेन्जिङ डिसइम्पावरिङ स्ट्रक्चर्स बिलिफ्स भ्यालुज एन्ड सो अन एन्ड सो फोर्थ तो यो चाहिँ यी तीनवटा सम्भावनाहरूको बारेमा हामीले अलिकति यो किताबमा पनि कुरो गरेका छौँ सो के हो त त्यसो हो भने then we can come into three forms of educational research. Of course there may be many different forms, many different methodologies, but we have categorized them into three different forms. ती तीनवटा फर्म चाहिँ पहिलोलाई हामी इन्फर्मिङ भन्छौं जसमा चाहिँ के हुन्छ त भन्दाखेरि रिसर्च भनेको प्रुभ गर्ने अथवा हाइपोथेसिस प्रुभ गर्ने अथवा डिस्प्रुभ गर्ने एउटा काम त्यसले त्यो गर्छ दोस्रो प्रकारको रिसर्चले कन्टेक्स्ट बेस्ड एक्सप्लेनेसन खोज्छ जस्तो यसमा के हुन सक्छ त भन्दाखेरि धादिङमा एउटा स्कुलमा अंग्रेजी कसरी पढाइ हुँदो रहेछ भन्ने हेर्न सक्छ यसले हैन अनि ट्रान्सफर्मिङ भने चाहिँ रिसर्च इज फर चेन्ज फर अ जस्ट एन्ड फेयर सोसाइटी अब यो तेस्रो खालको रिसर्चले चाहिँ केलाई जोड दिन्छ त भन्दाखेरि कुन ठाउँमा के कसरी हुन्छ भन्ने कुरा पनि इम्पोर्टेन्ट हो तर पनि त्यसमा वास्तवमा केले चाहिँ त्यो राम्रोसँग हुन दिइराखेको छैन त्यसले किन इम्पावरमेन्टलाई कन्ट्रिब्युट गरेको छैन किन त्यसले जस्टिसलाई कन्ट्रिब्युट गरिरहेको छैन किन त्यसले चाहिँ achievement ग्यापलाई पूर्णलाई कन्ट्रिब्युट गरिरहेको छैन अलिकति नट जस्ट व्हाट गोज अन देयर बट हाउ एन्ड व्हाई दिस थिंग्स आर ह्यापनिङ भन्ने कुरालाई हेर्ने अर्को तेस्रो तरिका जसलाई हामी ट्रान्सफर्मिङ रिसर्च भनेर भन्छौँ यसको बारेमा छोटकरीमा कुरो गर्दा इन्फर्मिङ भन्ना चाहिँ अलिकति यसको बारेमा थोरै म छलफल गर्न चाहन्छु जस्तो क्लासिक एप्रोच टु रेजिङ क्वेशन्स अबाउट द रिलेशनशिप बिट्विन भेरिएबल्स जस्तो अचिभमेन्ट टिचर क्वालिफिकेसन लुक्स फर कन्फर्मिङ एभिडेन्सेस त्यसैले यसमा बढी जोड चाहिँ बाइनरी लजिकमा हुन्छ र खासमा हामीले यसलाई भन्ने हो भने इन्फोडेस्क खालको क्या भनेको इन्फोडेस्कले के गर्छ इन्फर्मेसन दिने काम गर्छ यति विद्यार्थी पास भए यति फेल भए यसको रिलेसन यस्तो देखिन्छ त्यसैले यसमा चाहिँ खास गरी रिसर्चरहरूले रिसर्च
स्कलरहरूले प्रेस्क्राइब गरेका मेथडमा काम गर्छन्। यसमा त्यति धेरै एक्टिभली उनीहरूले चाहिँ डिजाइन गर्दैनन्। उनीहरूले चाहिँ अरू कसैको आधारमा डिजाइन गर्छन्। जस्तो तपाईँले टी टेस्टमा, क्वान्टिटेटिभको टी टेस्टमा यु क्यानट चेन्ज एनिथिङ, तपाईँले त्यही नै जस्ता जस्तै गर्नुपर्ने हुन्छ। जस्तो सर्वे रिसर्चमा यु क्यानट चेन्ज सो मेनी थिङ्स इन एनालाइजिङ द इन्फर्मेसन, त्यो चाहिँ इन्फर्मिङ भयो। अब रिफर्मिङ रिसर्च भनेको चाहिँ लार्जली making sense of the context and trying to understand the problem from the perspective of participants. यो चाहिँ एउटा कन्टेक्स्टमा जाने र त्यसको काम गर्ने। जस्तो how do students perceive their engagement in algebra related topics? The researcher not clearly articulating the problematic structure. खासमा यसले चाहिँ problematic structure यो भनौँ न, अब हाम्रो जुन हिसाबले हामीले प्रोसेसलाई अगाडि गरेका छौँ त्यसैको वरिपरि मात्रै कुराकानी गर्छ। वास्तवमा यसको स्ट्रक्चर, सिस्टम लाई यसले चाहिँ अथवा कल्चरलाई यसले क्रिटिक गर्न सक्दैन। So emphasis on the explaining the world, thereby being aloof about the much needed transformation. यसले खासै ट्रान्सफर्मेसनको बारेमा कुरो गर्दैन। ट्रान्सफर्मिङ रिसर्चले चाहिँ aiming at critically examining deep seated assumptions upon which the education system operates. अथवा कहीँ एउटा पर्टिकुलर तरिकाले पढाइ लेखाइ भएको छ भने किन भइराखेको छ, त्यसको पछाडि कारण के होला? त्यसमा टिचरको एजेन्सीले काम गरिराखेको हो कि, अथवा सिस्टम इम्प्रुभ भएर हो कि, अथवा विद्यार्थीको उसले भयो हो कि, कसरी भयो? त्यसले यसका सम्भावनाहरू खोजी गर्छ र रिसर्चर वास्तवमा एकदमै चेन्ज एजेन्टको रूपमा काम गर्छ र यसलाई चाहिँ हामी एक्टिभ एन्ड एक्टिभिटी भ्यू अफ एजुकेसनल रिसर्च भन्छौँ। र यस्तो ठाउँमा चाहिँ क्वेसन कस्तो सोधिन्छ त भन्दा हुज इन्ट्रेस्ट आर वेल सर्भ, हुज इन्ट्रेस्ट आर नट वेल सर्भ। र धेरै फर्म छन् ट्रान्सफर्मिङ रिसर्चका। एउटा त्यो चाहिँ क्रिटिकल पोलिसी रिसर्च पनि हुन सक्छ र अर्को चाहिँ हामीले अहिले गरिराखेको रिसर्च एज फर ट्रान्सफर्मेटिभ प्रोफेसनल डेभलपमेन्ट। यसका उदाहरणहरू अन्तिममा आउँदासम्ममा तपाईँ चाहिँ हामी उदाहरणहरू पनि सेयर गर्दै जान्छौँ। किन ट्रान्सफर्मेसनलाई बुझ्नलाई हामीले अलिकति चेन्जलाई बुझ्नुपर्छ। व्हाट इज चेन्ज? मैले अहिले यो आइएनजिओले भने जस्तो चाहिँ चेन्ज थ्योरीको कुरा गरिराखेको छैन, त्यो चाहिँ अलिकति स्यालो सुपरफिसियल छ। मैले चाहिँ यो चेन्ज सिकिङ अथवा चेन्जमा काम गर्ने, ट्रान्सफर्मेसन गर्नु भनेको ट्रान्सफर्मेसनको एउटा ठुलो पक्ष चाहिँ चेन्ज हो। चेन्ज के मानेमा त भन्दा सोसाइटीलाई बेटर बनाउने मानेमा। बेटर कसका लागि भन्दा धेरैका लागि, थोरै मान्छेका लागि होइन, धेरैका लागि। त थोरै विद्यार्थीका लागि होइन, धेरै विद्यार्थीका लागि। त त्यो कसरी खोज्ने त? के छन् त त्यसका पछाडिका कारणहरू भन्दाखेरि एउटा सिद्धान्तले के भन्छ भन्दाखेरि अलिक पुरानो, हामीले एक्सटर्नल्ली इनपुट दिनुपर्छ, एक्सटर्नल्ली प्रेसर दिनुपर्छ, एक्सटर्नल फोर्सले चाहिँ चेन्ज हुन्छ भन्ने एउटा मान्यता हो। अर्को चाहिँ हामी इन्टरनल्ली गर्छौँ, मान्छे चाहिँ इन्टरनल्ली नै चेन्ज हुन्छ है, एक्सटर्नल्ली होला। अब एक्सटर्नलको रोल हुँदैन मैले भन्न खोजेको छैन। आई डु नट मिन टु से द्याट एक्सटर्नल इज इन्टायरली ब्याड। एक्सटर्नल पनि कसरी गर्ने होइन, तपाईँले फेसिलिटेट गर्न सक्नुहुन्छ, ट्रेनर बनेर जान सक्नुहुन्छ, इन्भिटेसनल हुनसक्छ। दोस्रो चाहिँ नि इम्पोज्ड, आउटसाइडबाट जबरजस्ती लादिएको, जस्तो सरकारले करिकुलम चेन्ज गरेको कुरा हो। अब त्यसले नि कामै गर्दैन त भन्न सकिँदैन, तर त्यो कतिको दिगो हुन्छ। अर्को चाहिँ सेल्फ इनिसिएटेड। त्यसैले इम्पोज हामीले जस्तो गभर्मेन्टको तर्फबाट, स्थानीय सरकारको तर्फबाट अथवा प्रदेशको तर्फबाट गर्नुपर्छ भने पनि probably we need some strategies. We need to connect with self initiation as well. अर्को तेस्रो चाहिँ यो फिलोसफिकल छ। खास गरी फिलोसफीमा ह्युमन नेचरको बारेमा दुईटा मत छन्, त्यो चाहिँ डिटर्मिनिजम र भोलुन्टरिजम। डिटर्मिनिजमले के भन्छ त भन्दाखेरि humans are they cannot do by themselves, अथवा humans cannot do anything without external भनौँ न फोर्स, अथवा कन्सिक्वेन्सियलिजम पनि भन्छ यसलाई। कुनै कुराको कन्सिक्वेन्स बिना हुँदैन, मान्छेले केही गर्दै। दिस इज कल्ड डिटर्मिनिजम हैन। त्यस्तै गरेर अर्को चाहिँ भोलुन्टरिजम। भोलुन्टरिजमले चाहिँ हामीसँग फ्री विल हुन्छ र हामी आफै धेरै कुरा गर्न सक्छौं भन्ने कुरा हुन्छ। यो पनि अलिकति डायलेक्टिकल ब्यालेन्समै काम गर्छ। त्यस्तै गरेर अर्को तेस्रो चाहिँ के छ त भन्दाखेरि हामी धेरैले युज गरिराखेको, I would say abused word, because this many people say practice makes perfect. Doesn't make perfect. Practice, a blind practice, continues to reproduce the practice, and that practice might not be very helpful, might not be very change seeking. त्यसपछि अर्को शब्द छ यो praxis भन्ने छ। praxis भन्ने चाहिँ हुन चाहिँ जर्मन वर्ड हो, तर जर्मनमा फेरि praxis को अर्थ practice हो, but in English praxis has been used as a basis
for critically reflecting the gap between theory and practice. त्यसैले theory र practice को हामी के सोच्छौं र हामीले के practice गरिराखेका छौं भन्ने कुरा हामीले continuously reflect गर्यौं र त्यो बारेमा चाहिँ हाम्रो practice मा हामीले question गर्यौं त्यसलाई सुधार गर्न खोज्यौं भने that is called praxis. हामीले practice मात्र एकहोरो गरिराख्यौं हैन without being mindful of what is going on in my practice, then that is simply practice. That is not going to change. Okay, that is the replication of the same thing again and again. But if you reflect on our practice, and that is actually transformative exercise, that is actually transformative approach, just like change seeking approach चाहिँ त्यो भन्छ. त्यसो हो भने अब हामीसँग केही मोरल स्ट्यान्ड पोइन्ट्स पनि छन् किन हामी यो फिल्डमा काम गर्छौं. मैले अहिले कहाँ जोड्दैछु तपाईहरुलाई भने किन ट्रान्सफर्मेटिभ रिसर्च त किन ट्रान्सफर्मेटिभ एजुकेसन रिसर्च त एउटा मैले यहाँहरुलाई तीन प्रकारको रिसर्च भने त्यो भन्दा पछि चाहिँ किन यी स्ट्र्याटेजीहरु के छन् हामीसँग भएका त्यो कुरा गरे अनि त्यसपछि अब यसको मोरल तपाईहरु ontology जो रिसर्च गरिरहनु भएको छ you might have heard the word ontology, epistemology, axiology सुन्नु भएको छैन भने पनि तिनीहरुको अर्थ चाहिँ के त भन्दाखेरि रियालिटी के हो, नलेज के हो र हाम्रो मोरल पोजिसन, एथिकल भ्यालुज के हो भन्नेको मोटामोटी. खासमा ट्रान्सफर्मेटिभ रिसर्च चाहिँ ontology रियालिटीबाट होइन हाम्रो मोरल पोजिसनबाट सुरु हुन्छ भन्छ. मोरल पोजिसन भने के त भन्दाखेरि don't we want to change my classroom? Don't I want to change my classroom for better? Don't I want to change my school for better? Don't I want to change or initiate change in the curriculum processes? Moral question त्यो हैन. त्यसैले यसले चाहिँ it's more of ought to questions हैन. मैले के गर्न पर्छ एज ह्युमन बीइङ म पछि आउँछु त्यसको त्यसमा अझै फर्दर कुरा गरौँ. त्यसो गर्दाखेरि म भ्यालु न्युट्रल भएर एनालिसिस गर्ने हो कि त्यो भने चाहिँ मोर कन्भेन्सनल रिसर्चले त्यो काम गर्छ जसमा चाहिँ एनालिसिसलाई बढी गरेर चाहिँ प्यारालाइसिससँग पनि जोडिन्छ भनेको तपाईले एनालिसिस गर्नुहुन्छ लेख्नुहुन्छ बट व्हाट कम्स नेक्स्ट नथिङ. यु से you produce a knowledge but that knowledge is not going to help you to transform to improve your classroom practice. Okay, so second, value laden. This is called analysis plus. So you come up with vision. So that is, I mean, there is always this this tension between being neutral or being laden. Okay, मैले अघि पनि भने हाम्रो रिसर्च ट्रान्सफर्मेटिभ रिसर्च चाहिँ सुरु कहाँबाट हुन्छ त मैले चेन्ज केमा गराउने होबाट सुरु हुन्छ. रिसर्च ग्यापै त्यसरी आइडेन्टिफाई हुन्छ. त्यसो भएपछि अब यसका यो जुन हामी ट्रान्सफर्मेटिभ एजुकेसन रिसर्च भनिरहेका छौं त्यसो हो भने अब ट्रान्सफर्मेटिभ एजुकेसनका एसम्पसन्स चाहिँ के छन् त गिभन दिस मेनी पर्सपेक्टिभ्स. पहिलो एसम्पसन चाहिँ के छ त भन्दाखेरि ह्युमन्स क्यान चेन्ज देमसेल्भ्स. तपाई आफै विचार गर्नुस् जन्मेदेखि अहिलेसम्म यु आर चेन्जिङ, यु आर शिफ्टिङ, यु आर मेकिङ न्यू सेन्सेस, यु आर मेकिङ न्यू मिनिङ्स एन्ड पर्सपेक्टिभ्स. ओके, त्यसै गरी दे क्यान चेन्ज अदर्स and you persuade others to change, change of various kind. Third, such changes make visible impacts within and outside us. अनि त्यो चेन्जले तपाई भित्र बाहिर गएको 12 वर्ष हेर्नुस्, 10 वर्ष हेर्नुस्, 1 वर्ष हेर्नुस्. So the change might have impacted you internally and outwardly. And change can be conceived by a heightened consciousness. तपाईमा आएको चेन्जलाई चाहिँ अलिकति चेतनाको माथिल्लो तहबाट चेतना पनि बढ्छ. चेन्ज सँगसँगै चेतनामा पनि परिवर्तन हुन्छ, त्यहाँबाट देख्न सकिन्छ. चेन्ज इज बोथ प्रोसेस पनि हो एन्ड आउटकम्स पनि हो. यो चाहिँ तपाईको दैनिक गर्ने काम कुरामा पनि देखिन्छ र तपाईले डेलिभर गर्ने तपाईले एकम्प्लिश गर्ने काममा पनि देखिन्छ. And most importantly, change is may not be linear always. Change is multi-pronged, multi-dimensional, and multi-paradigmatic process. Change doesn't take place in a linear fashion. Okay, यो चाहिँ धेरै अथरहरूले यसो भन्छ. त अब हामीले यहाँसम्म के बुझ्यौं भने अलिअलि थोरै रिसर्चको कुरा बुझ्यौं र थोरै चाहिँ नि यो स्ट्यान्ड पोइन्ट्सहरु भेट्यौं. चेन्ज कसरी हुन्छ भन्ने कुरा बुझ्यौं. किन चेन्जलाई जोड्यौं भन्दा ट्रान्सफर्मेटिभ एजुकेसन is very much about not just psychological change but convictional and habitual or interpersonal or behavioral change. Okay, so त्यसो भए अब रिसर्चले कसरी यसमा काम गर्न सक्छ त. मैले अब एजुकेसनको पार्ट अलिक अघि रिसर्चको कुरा गरे. अब लेट मी कम इन्टु एजुकेसनल रिसर्च. एजुकेसनल और सोशल रिसर्च बोथ. आई मिन दुईटैमा धेरै समानता छ. दुईटैले एउटै सोर्सलाई धेरै जसो युज गर्छन्.
Many of you might have seen this book, the Sage Handbook of Qualitative Research. This is 5th edition, I think published in 2018 or 2019. This book talks about this book is a showcase of the development of various fields within qualitative inquiry, within educational and social research. So from that perspective, okay, so now let me move further. Why I say 1960s, many of you might have heard, अब तपाईहरुलाई मैले एउटा कुरा सोधौं, फ्रिक स्ट्रीट सुन्नुभयो होला, जसलाई हामी यो झोसेमा छ, यो फ्रिक स्ट्रीट केका लागि पपुलर छ, यु क्यान पोस्ट अन द चार्ट बक्समा यु क्यान पोस्ट, तपाईलाई के लाग्छ यो फ्रिक स्ट्रीट भनेको के हो, किन यसलाई फ्रिक स्ट्रीट भने हो, फ्रिक भने त अब इट्स नट भेरी भनौं न, अब इट्स नट अ भेरी, I mean, it doesn't sound that good, हैन, कस्तो फ्रिकिङ रहेछ भन्छन् नि, त्यसले what do you mean by why this freak street? यो चाहिँ झोसेमा छ, जसले सुन्नु भएको छ त्यसको बारेमा चाहिँ, हैन, hippie culture. Okay, yes, that is the one that I would like to refer here. खासमा यो 1960s के भयो भन्दाखेरि एउटा चाहिँ थोमस कोन भन्ने साइन्सको फिलोसोफरले स्ट्रक्चर अफ साइन्टिफिक रेभोल्युसन भन्ने किताब लेखे र त्यहाँ चाहिँ प्याराडाइम भन्ने कुरालाई किन प्रस्तुत गरे त भन्दाखेरि जुन साइन्स पनि एक आपसमा फरक छ, भेरिएसन छ, देयर आर मेनी इनकमेन्सुरेबिलिटिज विदिन द साइन्टिफिक फ्रेमवर्क्स, जस्तो न्युटनले गरेको काममा अर्कोको काम नमिल्न सक्छ, बिकज दे आर टकिङ अबाउट डिफरेन्ट प्याराडाइम्स अफ साइन्स. त्यसैले त्यो कुरामा चाहिँ so the term paradigm was reintroduced. Of course it was in English, I think from 13th century पछि नै यो थियो प्याराडाइम भन्ने, 13th अथवा 15th ठ्याक्कै मैले अहिले बिर्सेँ. त प्याराडाइम भन्नेलाई चाहिँ हामीले कसरी बुझौं त, अब टोमस कोनले इन्ट्रोड्युस गरेको प्याराडाइम भन्ने शब्दलाई, यसले चाहिँ it refers to a comprehensive belief system, okay, that provides framework for practice and research in the field. यसले दुईटै प्याराडाइम भन्ने शब्दले हामीले कसरी कस्तो खालको प्र्याक्टिस गरिराखेका छौं र कस्तो खालको रिसर्च गरिराखेका छौं, दुईटैलाई. प्र्याक्टिस भनेको के, मेरो रिलेसनमा कस्तो प्र्याक्टिस छ, मेरो पेडागोजीमा कस्तो प्र्याक्टिस छ, मेरो कम्युनिकेसनमा कस्तो प्र्याक्टिस छ भन्ने कुरा चाहिँ त्यसरी देखिन्छ. त्यस्तै गरेर अब तपाईको अर्को कुरा, यो पोस्ट स्ट्रक्चरलिस्ट मुभमेन्ट, खास गरी 1960s इभन बिफोर 1960s, यसले के गर्दियो भन्दाखेरि जुन स्ट्रक्चरलिस्ट नोसन अफ मिनिङ मेकिङ, जुन एउटा प्रिभिलेज्ड मिनिङ मेकिङलाई यसले च्यालेन्ज गर्दियो कि मिनिङ्स आर मल्टिपल, मिनिङ्स क्यान बी क्रिएटेड, मिनिङ्स क्यान बी डिसेन्टर्ड. यसमा चाहिँ धेरै तपाईको मिसेल फुकोदेखि लिएर तपाईको के अरे ज्याक्स डेरिडाको कुरा यसमा आउँछ र जसले चाहिँ हामीलाई चाहिँ डिकन्स्ट्रक्ट गर्नलाई सिकाए, हैन. र अहिले मैले जोडिराखेको फ्रिक स्ट्रीट चाहिँ यो काउन्टर कल्चर मुभमेन्ट इन द वेस्ट, खासमा 1960s चाहिँ नि जब हिप्पी कल्चर सुरु भयो. हिप्पी कल्चरले के सिम्बलाइज गर्छ त भन्दाखेरि त्यो स्ट्यान्डर्ड नर्मेटिभ कल्चरल ल्यान्डस्केपलाई युथहरूले त्यतिखेरको चाहिँ वेस्टर्न उसमा चाहिँ युथहरूले च्यालेन्ज गरे. एन्ड देन आफ्टरवर्ड के भयो, 1960s पछि चाहिँ खास गरी यो अरु नन वेस्टर्न मोड्स अफ लाइफस्टाइल चाहिँ जस्तो भेजिटेरियनिजम, योगा भयो, मेडिटेसन भयो, इट वेन्ट टु द वेस्ट एन्ड बुद्धिज्म बिकेम very popular. So in certain brand of Hinduism as well and other forms of Eastern wisdom traditions. यो चाहिँ 1960s को चाहिँ उ हो. र यसले के गर्दियो त भन्दाखेरि खास गरी क्रिस्चियन भ्यालुज र बिलिफ्स थिए, जो फ्यामिली लाइफ, तपाईको चाहिँ अब एउटा उमेर पुगेपछि बिहा गर्ने ती कुराहरुमा चाहिँ, हैन, यो म्यारिज सम्बन्धी यी कुराहरुमा चाहिँ त्यसपछि धेरै क्राइसिस वेस्टर्न उसमा चाहिँ आयो. त्यसलाई चाहिँ खास गरी हिप्पी कल्चरले, हिप्पी एन्ड मेनी अदर काउन्टर कल्चरल मुभमेन्ट. सो इन द लास्ट 30 years, खास गरी 30-40 years, एजुकेशनल रिसर्चमा चाहिँ different paradigms emerged, such as postpositivism, interpretivism, critical, postmodern, and integralism. And one of the references is I posted on my slide. That's the book I was showing earlier. यो चाहिँ अनि त्यस्तै गरेर हामीले चाहिँ कन्फरेन्स अघि PNG ले मेन्सन गर्नुभयो, this is 2018 कन्फरेन्स को यो एब्स्ट्र्याक्ट पाइन्छ. I think if you search on the net you find the abstract as well. And also we have a journal, upcoming journal will be published in June.
जर्नल अफ ट्रान्सफर्मेटिभ प्र्याक्टिस भनेको छौँ त्यसमा चाहिँ अहिले रिभ्यू फर्स्ट इस्युको लागि रिभ्यू भइरहेको छ र सेकेन्ड थर्ड इस्युको लागि तपाईहरुले पनि पेपर सबमिट गर्न सक्नुहुन्छ आई वेलकम यु टु सबमिट युर पेपर्स ओके So यो भइसकेपछि in the last 30 years let me explain what are they मैले खासमा यो पोजिटिभिजमलाई यहाँ नराख्नुको कारण के छ त भन्दाखेरि पोजिटिभिजम चाहिँ अलिकति बढी चाहिँ नेचुरल साइन्समा यो एग्रिकल्चर तिर फिजिक्स केमिस्ट्री बायोलोजी तिर अलिक बढी युज हुने भएकोले यता सोशल साइन्समा यसको मोडिफाइड फर्म चाहिँ पोस्ट पोजिटिभिजमको रूपमा अलिक बढी आएको देखिन्छ त्यसलाई मैले अलिकति यहाँ रिफर गर्न खोजेँ अब यसमा चाहिँ खास गरी पोस्ट पोजिटिभिजमले हेर्ने चाहिँ रिलेसनशिप बिट्विन टु अर मोर भेरिएबल्स जस्तो यता एकापट्टि चाहिँ टिचर क्वालिफिकेसन अर्कापट्टि स्टुडेन्ट एचिभमेन्ट के हुन्छ त यो दुईटा यिनीहरूको रिलेसन यस्तो छ कि अथवा यस्तो छ त यो बढ्दा यता घट्ने छ यो हेर्ने हो यसको सिम्पल कुरा त्यो अनि यसलाई मोडिफाइड साइन्टिफिक टर्न अफ एजुकेसनल रिसर्च भनिन्छ अलिकति सोशल साइन्सको लागि यसलाई मोडिफाई गरिएको छ र यसले रिसर्च डिजाइनमा एकदम स्टेबिलिटी खोज्छ यसमा अब्जेक्टिभिटी रिलायबिलिटी भ्यालिडिटीको कुरालाई यसले बढी जोड दिन्छ अब्जेक्टिभिटी इट इज डन थ्रु two strategies one is quantification second is third person language and avoidance of your simile metaphor as Francis Bacon mentioned many 100 years back यो यस्ता भाषाहरू चाहिँ साइन्सको लागि अप्रोप्रिएट छैनन् भनिएको थियो र हामी यदि हामीले चाहिँ क्वान्टिटेटिभ पोजिटिभिस्टिक रिसर्च गर्ने हो भने त्यो खालको ल्याङ्ग्वेज युज गर्छ त्यसैगरी रिलायबिलिटी इज डन थ्रु पाइलटिङ किनभने पाइलटिङबाट कन्सिस्टेन्सी स्टेबिलिटी इस्टाब्लिस गरेर गरिन्छ भ्यालिडिटी थ्रु स्टेबिलिटी इग्नोरिङ चेन्जेस इन द फिल्ड इन टर्म्स अफ एकाउन्टिङ फर द लिटरेचर एन्ड डेटा ल्याउने तरिकामा लिटरेचरको मेजर इम्फेसिसमा धेरै चेन्ज बिचमा ल्याउनु हुँदैन र जे पर्पस छ त्यो पर्पसको लागि काम गर्नुपर्छ पर्पसमा चेन्ज ल्याउनु हुँदैन भन्ने कुरा चाहिँ यसो दिज आर सम अफ द लिमिटेसन्स यसमा चाहिँ खासमा रिसर्चरको भ्यालुज अननोइङली इम्पोज हुन्छ किनभने रिसर्चरले नै सर्वेको क्वेसनर डिजाइन गर्ने र यसमा पार्टिसिपेन्टको भ्यू पोइन्ट लिने उस्तो धेरै काम हुँदैन र एम्फासिस अन वेस्टर्न मोडर्न वर्ल्ड भ्यू र एकदम अनरेस्पोन्सिभ रिसर्च डिजाइन बिकज द रिसर्च डिजाइन वन्स डन क्यान नट बी रिभाइज हाइली रिडक्सनिस्ट एप्रोच एउटा फेनोमेनललाई भेरिएबलमा रिड्युस गरिन्छ र दिस इज कन्सिडर्ड टु बी लेस less useful for practitioner, researchers, teachers, development workers, social mobilizers, so on and so forth. के हो त त्यसपछि त्यसपछिको विकासमा चाहिँ interpretivism भनेर भनिन्छ यसमा चाहिँ खासमा emphasis in depth probing this is actually the anthropological and reflective tone of educational research र यसमा emphasis चाहिँ हामीले चाहिँ lived experience, narrative, field accounts or data text produced through interviews with others researchers reflective and other types of field notes so यसको खासमा स्ट्यान्डर्ड भनेको के हो त भन्दा deep and prolonged engagement in the field of inquiry for cultural explanation of the events and phenomena and that is thick description that is called actually thick description for authentic relationship with participants that is warranted okay relationship चाहिँ hierarchical होइन authentic यसको पनि लिमिटेसन छन् interpretivism is describing and understanding the world and there might be deception because सानो ग्रुपमा गरिन्छ र अलिकति consensual meaning making मा गइन्छ त्यसो गर्दाखेरि यसले खासै structural problem hegemony यस्ता कुरालाई हेर्दैन and it is considered to be insufficient in an endeavor to change the world संसारको परिवर्तनका लागि चाहिँ यो description मा this might be okay but in order for us to change the world this might not be sufficient. The next is criticalism. This is actually political tone. As I said earlier, the first one, post-positivist, is largely the scientific tone. Second is anthropological tone, and third is political tone. There are some of the assumptions, as I mentioned earlier as well, that humans can change themselves and others. Research is challenging the status quo, taken for granted assumptions, hegemonies, and eidos. मैले यो अरु तपाईहरुले सुने पनि हुन सक्छ स्टेटसको जुन अवस्था छ त्यसमा चेन्ज हुन नचाहने खास गरी यो इन टर्म्स अफ सोशल हायरार्कीमा स्टेटसको कुरा आउँछ खास गरी टेकन फर ग्रान्टेड असम्पसन्समा क्वेशन नगर्ने कन्भिक्सनल लर्निङ तिर नजाने खाली तपाईको चाहिँ उसमै मात्रै बस्ने अनि थर्ड हेजेमनी which is so prevalent so widespread but unknown once you know it then it is not hegemony जस्तो पढाइ लेखाइ त यसरी नै हुने हो नि
अङ्ग्रेजीको म्याथको करिकुलम यस्तै हुन्छ नि, अङ्ग्रेजीको करिकुलम यस्तै हुन्छ, तर वास्तवमा द्याट माइट बी हेजेमनी, त्यसमाथि डिपली एक्जामिन भएको छैन, क्वेसन गरिएको छैन हेजेमनी। एइडोस भनेको चाहिँ कुनै पनि एउटा आइडियालाई अनक्वेसनिङली एक्सेप्ट गर्ने जुन परिपाटी हो, यो एउटा यो चाहिँ प्लेटोको वर्ड हो। प्लेटोनिस्ट थिङ्किङमा के हुन्छ त भने कुनै पनि आइडिया एकदम सेन्टिफाइड पर्फेक्ट हुन्छ र प्र्याक्टिसनरहरू चाहिँ पर्फेक्ट हुँदैनन् भन्ने एसम्पसन छ, which is very wrong. Idea cannot be perfect and practitioners cannot be perfect, and it is through this praxis approach that they come to change, they come to realize, they come to revise. यसले चाहिँ खासमा unjust social educational practices, structures, systems, ideas, habit like question गर्छ, what could the life be or what should the life be? जीवन कस्तो हुनुपर्छ? जीवन भन्ना चाहिँ it's a more metaphorical question हो यो. Emphasis especially on deep democracy and peace, not just superficial democracy but deep democracy. Deep democracy भनेको हाम्रो everyday practice, हाम्रो कुराकानी गर्ने तरिका, हामीले चाहिँ अरूलाई अप्रोच गर्ने तरिका, अरूलाई बोल्न दिने तरिका, अरूको कुरा सुन्ने तरिका, यो धेरै कुरामा पर्छ. And peace is possible by addressing these unjust social practices. It's not silence. Peace is not equivalent to silence. So यसको quality standards, some of these quality standards is to ability to reflect critically and generate pedagogical thoughtfulness among readers is key quality standards. यसका पनि limitations छन्. It offers a totalizing perspective. यसमा खास गरी यो दुईटा, एउटा अप्रेसर हुन्छ, एउटा अप्रेस्ड हुन्छ भन्ने न्यारेटिभ हुन्छ, which sometimes is totalizing. एउटा यसमा अलिक ह्युब्रिस एटिट्युड, एकदम त्यो क्रिटिकल रिसर्चरले उसले नै मात्रै जानेको छ भन्ने पर्सपेक्टिभ प्रेभलेन्ट हुन सक्छ. अनि इट माइट ल्याक there might be a lack of love and spirituality within critical theory research. So what is next then? So अहिलेसम्म हामी कसरी हेरिराखेका छौँ भने जति प्याराडाइमहरू हामीले देख्यौँ, these all paradigms have some kind of limitations, but we all need to work in limitations because we are practitioners. Let's see what comes next then. So next is postmodernism. This focuses on arts-based approach, treating humans as artistic creatures. They can tell stories, sing songs, write letters, and communicate well through various means other than standard academic text. त्यसैले यसले चाहिँ अरू पोसिबिलिटीलाई, अरू सम्भावनालाई कुरा गर्छ र subjectivities as assets and enablers for multiple ways of thinking and acting. These multiplicities are to be legitimized. So त्यहाँ चाहिँ एकदम फरक तरिकाले हामीले चाहिँ ड्रिमबाट पनि, हामीले चाहिँ कथा भनेर पनि, हामीले चाहिँ कविता लेखेर पनि हामीले चाहिँ थाहा पाउन सक्छौँ. So subjectivities are assets and enablers. They are not just idiosyncrasies. And individual creativity is mattering in represent what we might know and not know. A use of multiple logics, genres such as narrative, dialectical, metaphorical. हामीले विभिन्न ढङ्गले चाहिँ आर्ग्यु गर्न सक्छौँ, थिङ्क गर्न सक्छौँ, not just in a more scientific, logical, rational manner. अरू धेरै तरिकाहरू पनि हुन्छन्, अरू नन ऱ्यासनल अप्रोचहरू पनि हुन्छन्, जसको मात्र मैले इर्यासनल भनिरहेको छैन, नन ऱ्यासनल अप्रोचहरू पनि हुन सक्छ. So यसमा emphasis केलाई दिन्छ त भन्दा autobiographical writing is inquiry, theater, story, letter writing, poem, dialogues. So research is reading and aesthetic fulfillment. Research is not just for writing, but also reading and aesthetic fulfillment. Research is reconceptualizing self. How can I improve my practice? How can I transform my classroom? Verisimilitude, one of the quality standards. Does the story narrative ring true? And second is generative. Does the story narrative or my thesis speak to the larger audience? मैले उपन्यास लेख्ने होइन, फेरि मैले के त भन्दा रियल वर्ल्डको प्रब्लमलाई नै एड्रेस गर्नु पर्यो. तर यसमा हामीले प्रयोग गर्ने चाहिँ विभिन्न आर्ट्स बेस्ड मेथडहरू हुन्छन्. There is a book available on, I think this is also given free. It's a publication back in 2008. तर यो still very popular, I would say, among arts based qualitative researchers. यसमा चाहिँ धेरै आर्टिकलहरू छन्. It's a handbook published by Shades. But it has limitations. As many of you might have read on postmodernism, one of the major problem is that it's the extreme relativistic form of representation. भनेको यति धेरै सापेक्षतावाद यसमा छ, यसले चोरको पनि ढाट्नेको पनि सबैको चाहिँ व्याख्या दिन्छ क्या. So one can justify his act
by giving explanation. And that is problematic for the world today. So Trump might explain something like, you know, disinfection ko sui haneर ठिक हुन्छ उसको explanation भइदिन सक्छ. So this side of postmodernism has a problem. Okay, so likewise narcissism, the Greek god Narcissus, यो चाहिँ Greek time मा ऐना थिएन, ऐना नहुँदा त्यो चाहिँ नि के त भन्दा जो पोखरीमा गएर आफ्नो म आफू सेल्फ लभिङ गरेर हेर्दा टिटो गएर मर्यो. त्यसैले because this is autobiographical tone of educational research, so one might be indulged so much in his or her one autobiography. त्यसले पनि नार्सिसिजम हुन सक्छ. अर्को चाहिँ मोर एस्थेटिसिजम, फलाना अथरले त यसरी कथा लेखेर रहेछ म यस्तै फर्ममा लेख्छु. सो one might be more यो एउटा स्टारलाई फलो गर्ने क्या, जस्तो मानौ न कुनै स्टार छ उसैको खालको प्यान्ट लगाउने, लुगा लगाउने, त्यस्तै गर्ने, त्यस्तै स्टाइल बनाउने. सो द्याट माइट अल्सो बी द केस हियर. त्यो चाहिँ केमा भन्दाखेरि तपाईको राइटिङ स्टाइल, कुनै कथाकारको, कुनै कविको कविता लेख्ने स्टाइल, that if it is too much, then you the researcher might lose the research focus. Your limitation हुन्छ. त यी सबै हुँदाखेरि now we move into the integral space, जसलाई हामी मल्टिपल प्याराडाइम्स भन्छौँ. यहाँ चाहिँ हामीले खासमा यसरी एउटा चाहिँ we create a syncretic space, a hybrid space of different perspectives, such as anthropology बाट हामी interpretivism ल्याउँछौँ, which focuses on the how, the process side, and the second is sociology बाट criticalism ल्याउँछौँ, त्यसले why भन्छ हैन. अर्को चाहिँ postmodernism that focuses more on who. So here our emphasis is on the arts, के को म भनौँ न सेल्फ लाई बढी फोकस हुन सक्छ. र अर्को चाहिँ हु प्लस खास गरी अहिलेको कन्टेक्स्ट यो कोभिड-19 को कन्टेक्स्टमा अझ यो इम्पोर्टेन्ट हुन्छ. इकोलोजिकल, एथिकल, मोरल रिजनिङमा हामी बढी लाग्यौँ भने then we might counter some of the limitations of in interpretivism, criticalism, and postmodernism. So हाम्रो यस्तो खालको रिसर्चको एउटा महत्त्वपूर्ण फिलोसफी भनेको not just humanist philosophy of education but post-humanist philosophy of education. How can I contribute to the preservation of this promoting the planetary consciousness? How can I promote these, you know, age-old perspectives of human and non-human relation, human nature relation? This is a not a new philosophy, but this is also available. And similarly, Western and non-Western worldviews, so we also use these. And post-Abrahamic axiology. Why I say this one? Because especially in Judeo-Christian and Islamic tradition, these three religions, their conception of nature is very problematic. What they say that nature is a thing created by God to serve human, and then nature is exploited, manipulated, and then we do not live in harmony. So that's why this is why I say post-Abrahamic. Now we need to shift beyond this idea of nature as a thing. I know हामीलाई चाहिँ बाटो खन्नु पर्ने छ, विकास गर्नु पर्छ, that's fine, तर within ethical borders. Okay, तपाईको चाहिँ यो पर्सपेक्टिभको हिसाबले. अनि अर्को कुरो चाहिँ spirituality. Spirituality is about connecting us with the world, with the cosmos, with beyond human centeredness. त्यसैले अलिकति हाम्रो यो पोस्ट ह्युमनिस्ट थिंकिङमा चाहिँ हामी अलिकति यसमा कुराकानी गर्छौं. र सेन्ट्रल क्वेशन, द सुपर रिसर्च क्वेशन इज व्हाट इज गुड लाइफ. व्हाट इज गुड लाइफ एउटा टिचरले गर्यो भने हाउ क्यान वी इन्हान्स गुड लाइफ, त्यसो भए कसरी राम्रो पढाउँदा राम्रो लाइफ हुन सक्छ, एउटा स्टुडेन्टले गर्यो भने कसरी पढ्दा हुन सक्छ. सो दिस इज भेरी ओभरआर्चिङ क्वेशन. तपाईहरुलाई अहिलेसम्म के लाग्न सकिरहेको छ भने दिस माइट बी एब्स्ट्र्याक्ट मेनी अफ यु. म अलिकति बिस्तारै एक्जाम्पलमा छिर्छु थोरै. अहिलेसम्म मैले जुन शेयर गरेँ त्यो वाटले पोस्ट पोजिटिभिजम जनायो, त्यसले नपुगेर हाउ आयो, त्यसले नपुगेर वाइ आयो, र त्यसले नपुगेर हु आयो, त्यसले पनि नपुग्दा अझ बियोन्डमा हामी गयौँ. वाटले लार्जली पोस्ट पोजिटिभिजम, हाउले इन्टरप्रेटिभिजम, वाइले क्रिटिकल थियोरी रिसर्च अथवा क्रिटिकलिजम, हुले पोस्टमोडर्निज्म, हु प्लसले अझै त्यो भन्दा पनि बियोन्ड. सो इफ यु सी दिस, देन Aurobindo has published this book, Kena and Other Upanishads. The new version was, I think this was published back in 1930-40. यहाँ एउटा paragraph कतै पढ्दा मैले यस्तो पाएँ. If you think you have an enemy, include them in your cosmic family.
खास गरी हाम्रो यो जुन ट्रान्सफर्मेटिभ एजुकेसनल रिसर्च छ यसमा चाहिँ हामीले सबै प्याराडाइमबाट चाहिँ नि हामीले पर्सपेक्टिभहरू हामीले ड्र गर्ने हो त्यसैले त्यस्तो खालको हामी एउटा इन्टरगल स्पेसको परिकल्पना गर्छौं जहाँ चाहिँ इन्टरप्रेटिभिजमले मिनिङ ड्र गर्न सहयोग गर्छ क्रिटिकलिजमले क्रिटिक सोशल कल्चरल क्रिटिकमा जोड दिन्छ पोस्टमोडर्निजमले अलिकति प्लुरलिजममा जोड दिन्छ मल्टिपल वेज अफ रिडिङ एन्ड राइटिङलाई जोड दिन्छ त्यस्तै गरेर हामीले चाहिँ एउटा इन्टरगल स्पेस जसले चाहिँ चेन्ज सिकिङ गोल्स आर्ट्स बेस्ड अप्रोच र कल्चरल कन्टेक्स्ट अफ पर्सनल एक्सपिरियन्स गर्छौं र त्यसलाई हामी चाहिँ अलिकति आर्ट्स बेस्ड ट्रान्सफर्मेटरी रिसर्च भन्छौं यस्तो रिसर्चमा अब अलिअलि हामी पोस्ट पोजिटिभिजमबाट पनि कहिलेकाहीँ ड्र गर्छौं किनभने हाम्रो रिसर्चलाई एउटा कन्ट्रोलको एउटा एक प्रकारको चाहिँ pathway पनि आवश्यक पर्न सक्छ so we use these all 4 paradigms and we work within their limitations त हामीसँग केही एक्जाम्पल छन् अब म एक्जाम्पलमा गएँ some examples ट्रान्सफर्मेटिभ रिसर्चका हामीले अहिलेसम्म गरिराखेका केही एक्जाम्पलहरू मैले र अरू साथीहरूले सुपरभाइज गरेका केही थिसिसका एक्जाम्पलहरू रिसर्च क्वेसन्सका एक्जाम्पलहरू म चाहिँ आई वुड लाइक टु शेयर विथ यु द फर्स्ट इज these are methods जस्तो auto/ethnography self culture dialectics participatory action research personal communal synergy narrative inquiry personal experience decolonial research design derived from place and people in context. I think Indra sir presented yesterday on the topic critical reflective inquiry, more of praxis, critical self-study research, building in professional knowledge building in professional context, and indigenous methodologies, lore and traditions as basis for research methods. These are some of the lists of research methods that I mentioned earlier, being यो रातो जुन तल मैले मेन्सन गरेँ आर्ट्स बेस्ड ट्रान्सफर्मेटरी रिसर्च भन्नाले चाहिँ यी कुराहरूलाई मैले रेफर गर्न खोजे सो कसरी गर्छन् त यो चाहिँ मेथडका एक्जाम्पल भयो द 3 स्टेज अप्रोच भन्छौं द फर्स्ट स्टेज इज द फ्रेमिङ स्टेज सेकेन्ड स्टेज द स्टेज अफ थिक डिस्क्रिप्सन फ्रेमिङ भनेको प्रब्लम के हो त मेरो प्रब्लम चाहिँ डिसएन्गेज क्लासरुम हो कि मेरो प्रब्लम चाहिँ भनौं न अब कुनै पर्टिकुलर टपिक राम्रोसँग नबुझ्ने एक्सपिरियन्स हो अथवा कल्चरलाई टिचिङसँग जोड्ने एक्सपिरियन्स हो अथवा मेरो आइडेन्टिटी लाई चाहिँ वास्तवमै एज अ सफ्ट हार्टेड टिचर बनाउनु छ यस्ता यी रिसर्च प्रोजेक्टहरु यसमा चाहिँ अलिकति प्र्याक्टिसलाई थ्योराइज गर्दै प्रब्लमेटाइज गर्न सकिन्छ अनि अनगोइङ फिल्ड वर्क र लिटरेचर रिभ्यू सँगसँगै जान्छ त्यसले पहिलो स्टेजमा फ्रेमिङ स्टेज स्टेज अफ थिक डिस्क्रिप्सन त्यो प्रब्लमको व्याख्या हुन सक्छ र अर्को चाहिँ त्यसलाई कसरी एड्रेस गर्ने त्यसको एनालिसिस गर्ने त्यसलाई फर्दर लैजाने काम चाहिँ तेस्रो स्टेजमा गर्छ अथवा यसलाई यसरी पनि प्रस्तुत गर्न सकिन्छ द फ्रेमिङ अफ द प्रब्लम narrative reflective discussion together with the help of literature or field information and envisioning a good life अथवा envisioning what is problem envisioning the alternative to the problem अथवा solution to the problem सो हाम्रो के छ त कस्तो रिसर्च चाहिँ हामी गराइराखेका छौं त अहिले काठमाडौँ युनिभर्सिटीमा यो सम्बन्धमा हाम्रो लगभग अहिले मैले सम्झिँदा 30 देखि 35 वटा एमफिल पीएचडी रिसर्चहरुमा हामीले यो ट्रान्सफर्मेटिभ एजुकेसन रिसर्चको फ्रेमवर्कबाट गरेको यस्तो रिसर्चहरु हामीसँग छ र त्यसमध्ये अब जस्तो एउटा चाहिँ अहिले अनगोइङ चाहिँ 3 वटा अनगोइङको मैले कुरा गरे अनगोइङ के मानेमा भने दोज who have already defended their proposal अनि त्यो प्रपोजल जसले पास भइसकेको छ उहाँहरुको कुरा गरे how have I facilitated the basic school teachers towards realizing the place empowered pedagogy in a rural school यो एउटा रुरल स्कुलमा उहाँहरुले चाहिँ 1 वर्ष काम गरेर 1 वर्ष पार्टिसिपेटरी एक्सन रिसर्चको हिसाबले काम गरेर कसरी त्यो स्कुलमा चाहिँ प्लेस बेस्ड एजुकेसन भन्नु भएको छ त्यसैले प्लेस इम्पावर्ड एजुकेसन भनेको प्लेसलाई नै महत्त्व दिने एजुकेसनमा कसरी काम गर्नुभयो In what ways have I been generating a small M model of teachers professional development in a rural school? त्यही स्कुलमा अर्को साथीले काम गर्नुभयो उहाँले चाहिँ एउटा स्मल एम मोडल भनेको चाहिँ एकदम ठुलो थ्योरी होइन त्यो ठाउँमा केले काम गर्छ स्मल एम मोडल भनेको चाहिँ ज्याक व्हाइटहेड भन्ने एकजना विद्वान हुनुहुन्छ ज्याक व्हाइटहेड टक्स अबाउट लिभिङ एजुकेसनल थ्योरी त्यस्तै हो लिभिङ एजुकेसनल थ्योरी भनेको चाहिँ प्र्याक्टिसनर्स दे जेनेरेट थ्योरी ठीक
how do I envision transformative STEAM education for meaningful learning in schools of a rural village of Nepal? अब अर्को रिसर्चरले तेस्रो चाहिँ के अहिले काम गर्दै हुनुहुन्छ, how do I envision transformative STEAM education के का लागि भन्दा meaningful learning को लागि, यो चाहिँ तेस्रो भयो. Completed सबै छैन यहाँ. How do I envision empowering lives of urban youths in Kathmandu? यो एउटा PhD thesis complete भएको, म नाम पनि भन्नु, सुरेश गौतमजीले यो complete गर्नुभयो. This is the overarching title of the thesis. The title लाई नै मैले क्वेशन को रूपमा यहाँ मेन्सन गरेको छु. त्यसरी चाहिँ किनभने यसमा के छ त भन्दाखेरि सुरेश गौतमजी is also participant. अब यो अर्को तीनैवटामा यिनीहरुमा पनि the 3 researchers are participants because they lived in the school. They lived there. They lived literally there for probably 100 plus days, not just 100, 200 plus days होला. यो माथिल्लो दुईटा research question, तल्लो research question, third research question को लागि काम भइरहेको छ. So they participate in the process. They become participant observer. They work with teachers and they generate understanding and they write, they respond to this research question. Similarly, how do I envision empowering lives of urban youths in Kathmandu? This is by Suresh Gautam, and you might DNG knows Suresh ji. So thesis छ. यो thesis-मा उहाँले के गर्नु भएको छ भने he is also a participant of, because he has been urban youth in Kathmandu, because he came from Dang, he lived here and then he experienced. त्यसैले उहाँले चाहिँ यो youthहरुको स्टडी गर्नु भएको छ. How do I envisage to address identity paradoxes among myself and my participants as Empurai in the context of their migration from villages to Kathmandu city? मैले दुईटै थीसिसको कुरा कसरी फेरि जोड्न खोजे. पहिलोले के गरेछ त भन्दाखेरि मण्डलम, अघि पनि मैले भने डिकोलोनाइजिङ अथवा इन्डिजिनियस रिसर्च, त्यो पनि अलिअलि जोडिन्छ, अलिकति मिक्स छ, न्यारेटिभ पनि छ, अलिकति अटोएथनोग्राफी पनि छ, र सँगसँगै व्हाट इज अल्सो देयर इज डिकोलोनियल एजेन्डा. पहिलोले यो बुद्धिस्ट र वैदिक मण्डलमको प्रयोग गर्छ मेथोलोजीमा. दोस्रोले चाहिँ यो याम्फू कम्युनिटीमा एउटा यो अब तपाईहरुले सुनिरहनु भएको छ, यो रक्सी बनाउने जुन प्रक्रिया छ, that रक्सी मेकिङ प्रोसेस, दिस ब्रुइङ प्रोसेस लाई चाहिँ उहाँले चाहिँ के गर्नु भएको छ त मेथोडोलोजीमा आर्टिकुलेट गर्नु भएको छ. सँगसँगै त्यो उहाँले तीनवटा प्याराडाइमलाई चाहिँ तीनवटा ढुङ्गाहरू, त्यो एकदमै सैक्रेड जुन स्टोनहरू हुन्छ, त्यो स्टोनहरूलाई उहाँले जोड्नु भएको छ. So this is how these two gentlemen, they try to use local lores and local knowledge systems in conceptualizing their research. त्यस्तै गरेर अर्को कुरा चाहिँ in what ways have I been sorry, the mistake, have I been developing myself as a professional educator of English education through a host of turns in pedagogical landscapes? यो चाहिँ यो पनि तपाईहरुले चिनेकै मान्छेको हो, गंगाराम गौतम सरले गर्नुभयो. जयराज अवस्थी, आदरणीय जयराज अवस्थी सर मैले सुपरभाइज गरे हूं. यहाँ चाहिँ उहाँको एउटा वास्तवमा बडो के छ भने the researcher started his journey as a student of Sanskrit. संस्कृतको विद्यार्थी इंग्लिशतिर आउनुभयो र त्यहाँ एउटा प्याराडक्स, सधैँ प्याराडक्स भइराख्यो प्रोफेसनल उसमा. So how these paradoxes came into being and how he came into understand himself, अलिकति आइडेन्टिटीको कुरो पनि छ, पेडागोजिकल ट्रान्सफर्मेसनको पनि छ. त्यसै गरेर one of another student, he is a school teacher. How can I be peaceful as a person and how can I promote peace among my students? उहाँको लगभग 400 पेज थीसिस यही क्वेशनको आन्सरमा छ. भनेपछि उहाँले धेरै त्यसमा छन्, अरु विभिन्न डाइमेन्सन्स छन्. So Radheshyam Thakurji completed his PhD I think in 2017 and his main focus was peace education, how peace be built up. Okay, त्यसै गरेर अर्को एउटा चाहिँ we have a colleague from Pakistan. He completed his PhD I think in 2016. How can I create, his research question is something like this: how can I create a practitioner's vision, living educational theory of inclusive and empowering teacher education in Pakistan? So this is the question by Sadruddin Kutoshi, Sadruddin Bahadur Kutoshi, that's his full name. He teaches at the Karakoram International University, and they are also in lockdown right now. And he's writing, he has written a book chapter, and all these completed research apart from these two. Ganga sir was writing his thesis, and Radheshyamji could not write his chapter at that time. Aru sabbaiको चाहिँ यसमा
च्याप्टर छ उहाँहरूले कसरी थीसिस गर्नुभयो भन्ने कुरा। सो अब कसरी यो हुन्छ त, यो काम चाहिँ कसरी हुन्छ? इट्स बिकज what I'm trying to do, I'm trying to coax everything in this presentation, because this is one of the means, thanks to Bill Gates, हैन, जसले PowerPoint यो अहिले हाम्रो अगाडि यो PowerPoint छ, Microsoft PowerPoint. It has been very, very helpful tool, and in the meantime it is very helpful for the presenter, not for the participants. किनभने मलाई थाहा छ यसको लिमिटेसन, तपाईहरुलाई यो त्यति धेरै हेल्पफुल नहुन पनि सक्छ, but this is how we do. त यसमा चाहिँ अहिले मैले भनिराखेको कुरालाई, so you can raise questions, मैले अहिले जवाफ दिन सक्छु, र I encourage you to search on the internet, try to find more resources in this topic, particularly in this topic. So this is I think so these are some of the कसरी गर्छन् त यो भन्दाखेरि केही तरिकाहरू चाहिँ के छन् त भन्दाखेरि, अब कन्भेन्सनल रिसर्चमा चाहिँ कन्भेन्सनल लजिक्स एन्ड जनरको युज हुन्छ, यिनीहरू पनि युज हुन सक्छन् यो ट्रान्सफर्मेटिभ रिसर्चमा केही हदसम्म। त्यसमा चाहिँ लार्जली डिडक्टिभ, एनालिटिकल, प्रपोजिसनल ल्याङ्ग्वेज, लजिक र जानरको बढी युज हुन्छ। जानर भनेको चाहिँ यो के भन्छ त्यसलाई, टेक्स्ट हो, कसरी लेख, जस्तो कविता एउटा जानर हो, कथा एउटा जानर हो, त्यसलाई चाहिँ त्यसरी बुझिन्छ। अङ्ग्रेजीको साथीहरूले धेरै बुझ्नुहुन्छ यो बारेमा मेरोभन्दा बढी। यी चाहिँ कन्भेन्सनल भयो, यो डिडक्टिभ, एनालिटिकल, प्रपोजिसनल। तर ट्रान्सफर्मेटिभ प्रोसेसेस आर एक्सप्रेस्ड थ्रु मल्टिपल जनरज एन्ड लजिक्स। त्यसैले चाहिँ यहाँ एउटा मेरो सानो यो दिस इज ऱ्यासनालिटी हो। दुई खालको हामी चाहिँ यहाँ ऱ्यासनालिटीको कुरा गर्छौँ। एउटा चाहिँ our transformative processes are expressed through multiple genres and logics. तिनीहरु चाहिँ विभिन्न तरिका, जस्तो डायलेक्टिकल, पोएटिक, न्यारेटिभ, हैन, अब इभन नन लिङ्ग्विस्टिक्स जस्तो पिक्चर, कार्टुन। अघि मैले राधेश्यामजीको कुरा गरेँ, he has used pictures and cartoons. अघि मैले सुरेशजीको कुरा गरेँ, he has also used pictures and cartoons. I think Indra Yampuji also has used, Dr. Indra Yampu also used pictures and cartoons. त्यसैले खासमा यहाँ के हो त यो रिसर्चको पर्पस भन्दाखेरि, न्युट्रालिटीको पर्पस भन्दा पनि पब्लिक गुडको पर्पस भएकोले यसमा बढी भन्दा बढी चाहिँ यो नन ऱ्यासनल लजिकहरुको युज गरिन्छ। मेटाफोरको कुरा, पोएट्रीको कुरा, न्यारेटिभको कुरा, नन लिङ्ग्विस्टिक्स एन्ड सो एन्ड सो फोर्थ। सो वी हैव मेन्शन्ड दिस इन मेनी अफ आवर प्रेजेन्टेशन्स, पब्लिकेशन्स। अब यसमा चाहिँ खासमा क्वालिटीको कुरा गर्दाखेरि एउटा क्वालिटी स्ट्यान्डर्डको कुरो चाहिँ हामीले वी युज what we call is verisimilitude. यसलाई हामी verisimilitude भन्छौँ। verisimilitude भनेको चाहिँ लाइफ लाइकनेस, त्यो पढ्दाखेरि त्यो सत्य देखिन्छ कि देखिँदैन भन्ने कुरा एउटा रिसर्च स्ट्यान्डर्ड। उता भ्यालिडिटी, रिलायबिलिटी भने जस्तो चाहिँ यतातिर चाहिँ verisimilitude भनिन्छ। डज द टेक्स्ट साउन्ड ट्रू अकर्डिङ टु योर एक्सपिरियन्स? आर एजुकेसनल इश्यूज रेज्ड by my text relevant beyond the research context? यो चाहिँ verisimilitude मा यो कुरा हुन्छ। त्यसैले त्यो एक्सपिरियन्ससँग मिल्छ कि मिल्दैन भन्ने कुरा हो। दोस्रो चाहिँ पेडागोजिकल थटफुलनेस। यहाँ चाहिँ के कुरा हुन्छ त भन्दाखेरि मेरो टेक्स्टले, मेरो रिसर्चको टेक्स्टले चाहिँ वास्तवमा रिडरको पेडागोजिकल हिस्ट्रीलाई यसले ओपन अनप्याक गर्छ कि गर्दैन, र त्यो गर्दाखेरि अरू मान्छेले पनि आफूलाई रिफ्लेक्सन गर्न सक्ने हुन्छन् कि हुँदैनन् भन्ने कुरा चाहिँ एकदम इम्पोर्टेन्ट छ। अनि रिडरलाई प्रोभोक गर्न सक्छ कि सक्दैन, तिनीहरूको पेडागोजिकल भ्यालुज भन्नेमा यो छ। अनि अर्को चाहिँ क्रिटिकल रिफ्लेक्सिभिटी। वान अफ द गोल्स अफ क्रिटिकल रिफ्लेक्सिभिटी इज टु क्वेसन आवरसेल्फ। त्यसले आफ्नो बारेमा एक्सपोज गर्ने, आफ्नो बारेमा क्वेसन गर्ने, आफ्नो प्रोसेसलाई ट्रान्सपेरेन्टली राख्ने कुरा चाहिँ यो अन्तर्गत पर्छ। र फाइनल्ली कुनै पनि विषयमा तपाईको चाहिँ विभिन्न साइडबाट, विभिन्न पर्सपेक्टिभबाट कुराकानी गर्ने, जसलाई हामी होलिजम भन्छौँ, एडभर्सरीको बारेमा राम्रोसँग छलफल गर्ने। दिज आर भेरी इम्पोर्टेन्ट कन्सेप्ट्स एन्ड आइडियाज, क्वालिटिज एज फार एज ट्रान्सफर्मेटिभ एजुकेसन रिसर्च इज कन्सर्न। त्यस्तै गरेर हाम्रो अर्को कुरा यहाँहरूलाई यो तपाईहरुले मेरो फेसबुक पेजमा जान सक्नुहुन्छ, निरज दाहालको फेसबुक पेजमा जान सक्नुहुन्छ। दिस इज अ कल फर पेपर राइटिङ, हैन। हामी चाहिँ यो पनि ट्रेनिङ पनि गर्दैछौँ फ्री अफ कस्ट। सो यु क्यान जोइन इफ यु हेभ concept notes or any ideas, if you are doing research, if you are interested in, if you have some data, or if you have some, you would like to write conceptually, that is also a possibility. To call pani cha, यो चाहिँ हामीले यो कामहरु गर्दै छौं। त्यस्तै गरेर हाम्रो जर्नल
is available from Kusod website. So you can go to Kusod website and you can check journal. Under journal, there are two journals. One is Journal of Education and Research. The second journal is Journal of Transformative Practice. So there are further readings that might be useful, thesis and dissertations. Now I would I'm more than happy to deal with your questions and comments. So let's go in. Excuse me, sir, I have a question. Dian, sir, may I ask a question to Professor Luitel? All right, sir. So we'll raise the hand because there are nearly 39 questions mentioned. So, okay, thank you. Please go on. Okay, thank you very much, Dian, sir. Thank you so much, Professor Luitel, for your meticulous observation on different research worldviews and for your insightful presentation today. I would like to ask you a small query that often incites my mind. So I like to request you to shed some light on difference between positivism and post-positivism, and then interpretivism and criticalism. I would be highly grateful to you if you could explain along with some good examples. Furthermore, I'm quite encouraged to learn that our poems, stories can also be used in the research under postmodernism. I have composed more than 50 poems so far, reflecting my own life, such as my childhood, how I was grown up and educated, about nature, etc. How may I use them in my research? Presently, I'm carrying out a research. I'm an MPhil research scholar too. Thank you so much. Okay, thank you, sir. If you type in there, that would be great. There are many questions. चाहिने म यहाँबाट पहिले जान्छु यहाँ अलिकति you might have यहाँको क्वेशन अलिकति म हेर्छु हैन म अलिकति यहाँ मिलाउँदै छु यो चार्टलाई चाहिँ नि difference between positivism and post-positivism. मैले त्यसलाई ब्रिफली भन्दा चाहिँ के हो भन्दाखेरि positivism focuses more on the pre-test, post-test experimental design, हैन एउटा visible difference. अनि post-positivism भनेको चाहिँ अलिकति मोडिफिकेसन हो. तपाईले केही क्वालिटेटिभ डेटा पनि त्यहाँ लिन सक्नुहुन्छ, हैन? सो त्यहाँ चाहिँ तपाईले टोटल्ली सबै क्वान्टिटेटिभ मात्रै नहुन पनि सक्छ. तर के भन्दाखेरि पोस्ट-पोजिटिभिजम चाहिँ मोडिफिकेसन हो. त्यसमा तपाईले एक्सपेरिमेन्टल डिजाइन गर्न सक्नुहुन्न, त्यही भएर क्वाजी एक्सपेरिमेन्टल डिजाइन हुन सक्छ. अलिकति लजिकल पोजिटिभिजम तपाईले कहीं पढ्न सक्नुहुन्छ भने लजिकल पोजिटिभिजम तिर गइयो भने चाहिँ अनि दैट इज द शिफ्ट टुवर्ड्स पोस्ट पोजिटिभिजम. त्यसरी चाहिँ अलिकति हामीले हेर्यौं. जस्तो तपाईहरुले जस्तो मान्नु न डिस्कोर्स एनालिसिस हुन्छ नि, दिस इज स्टिल पोजिटिभिस्टिक, किनभने हामीले चाहिँ कन्टेन्ट काउन्ट गर्छौं अनि इट्स नट इन्टायरली पोजिटिभिस्ट, दिस इज स्लाइटली मोडिफिकेसन फ्रम पोजिटिभिजम. त्यसलाई हामीले चाहिँ पोस्ट पोजिटिभिजम अन्तर्गत गर्छौं. सो एरर एनालिसिसहरु हेर्छौं. यी चाहिँ अलिकति बढी चाहिँ अलिकति शिफ्ट फ्रम पोजिटिभिजम. पोजिटिभिजमले जुन एउटा स्ट्रङ टाइट अप्रोच युज गरेको छ त्योभन्दा अलिकति मोडिफिकेसन हो. त्यसैले अलिकति भनौं न यो जुन यो के भन्छ तपाईको एम्फासिस चाहिँ पोजिटिभिजमको एम्फासिस चाहिँ केमा बढी हुन्छ त भन्दाखेरि तपाईको चाहिँ नि कन्ट्रोल ट्रायल, र्यान्डमाइज कन्ट्रोल ट्रायलबाट चाहिँ डिसिजन गर्ने भनेपछि लजिकल्ली भन्दा पनि सबै कुरा एभिडेन्स थ्रु आउनु पर्यो. लजिकलाई हरेक लजिकलाई टेस्ट गर्नु पर्यो, व्हिच मे नट बी पोसिबल इन सोशल साइन्स इन एजुकेसन. द्याट्स वाइ पोस्ट पोजिटिभिजम भनेको त्यसबाट अलिकतिको शिफ्ट हो, थोरै हो. जस्तो सर्वे हो, सर्वे त कन्ट्रोल हुँदैन. त्यसैले हामीले चाहिँ अलिकति भेरिएबलहरु लिन्छौं, धेरै भेरिएबलहरु लिन्छौं र भेरिएबल मार्फत हामीले चाहिँ कन्ट्रोल गर्छौं प्रोसेसलाई, नट थ्रु द एक्सपेरिमेन्टल डिजाइन. यो कुरो चाहिँ अलिकति पोस्ट पोजिटिभिजम र त्यसको फरक छ. त्यो एसम्पसन मान्यताहरु चाहिँ लगभग उस्तै नै गर्ने शैलीमा अलिकति फरक हो. त्यसमा अलिकति लजिकल पोजिटिभिजमको चाहिँ नि अलिकति थोरै प्रभाव छ. त्यसले चाहिँ अलिकति फिलोसफिकल पोजिटिभिजमको प्रभाव छ यसमा. Sir, a bit on criticalism and interpretivism. त्यो सजिलो छ. इन्टरप्रेटिभिजमले संसारको व्याख्या गर्ने काम गर्छ. दिस इज लार्जली एन्थ्रोपोलोजिकल टर्म.
क्रिटिकलिजम इज पोलिटिकल टर्म, यसले चाहिँ रिसर्च प्रब्लमेटाइजेसनदेखि नै पोलिटिसाइज गर्छ। पोलिटिसाइज गर्नु भनेको के हो, पावरलाई होइन, तपाईँको जस्टिसलाई, तपाईँको चाहिँ नि यो अपरेसनलाई त्यसलाई चाहिँ प्रब्लमेटाइज गर्छ, त्यहीँबाट सुरु गर्छ होइन, त्यो कुरालाई बढी हेर्छ। त्यसैले चाहिँ यो बढी चाहिँ नि त्यसले चाहिँ सुरुदेखि नै किन होला त, त्यो कुनै चिज किन होला त किनको क्वेसन कहाँसँग जोडिन्छ त भन्दाखेरि सोसल कन्टेक्स्टसँग जोडिन्छ, कल्चरल कन्टेक्स्टसँग जोडिन्छ र त्यो किनको प्रश्नको उत्तर चाहिँ एकदम ऱ्यान्डम किन होइन कि एकदम प्रोफाउन्ड फिलोसफिकल किनसँग जोडिन्छ। प्रोफाउन्ड फिलोसफिकल किन भनेको चाहिँ वास्तवमै के हो भन्दाखेरि किन एउटा पक्ष एकदमै जान्ने भयो, किन अर्को पक्ष कमजोर भयो, एउटा पक्षलाई किन बढी पावर भयो, अर्कोलाई किन कम हो, त्यो किनसँग चाहिँ यो बढी जोडिएको हुन्छ। त्यो क्वेसन इन्टरप्रिटिभिस्टहरूले त्यति धेरै उठाउन सक्दैनन्, त्यो क्वेसन उनीहरूले प्रोसेसमा बढी रोल लिन्छन् र क्रिटिकलिस्टहरूले चाहिँ स्ट्रक्चरल इस्युमा प्रोसेसलाई हेर्दा सँगसँगै त्यो स्ट्रक्चरल प्रब्लममा चाहिँ बढी क्वेसन गर्छन्। Thank you, sir. Thank you. Okay. यहाँ एउटा क्वेसन आयो, डु ट्रान्सफर्मेटिभ रिसर्च कम अन्डर क्रिटिकलिजम, बोथ टक अबाउट चेन्ज। यस, एउटा सिग्निफिकेन्ट कम्पोनेन्ट चाहिँ ट्रान्सफर्मेटिभ एजुकेसन रिसर्चको चाहिँ नि क्रिटिकलिजमबाट आउँछ, तर क्रिटिकलिजममा पनि लिमिटेसन छ भनेर हामीले भनेका छौँ होइन। किनभने तपाईँहरूलाई एउटा कुरा के भनौँ भन्दाखेरि हामीले यो खास गरी ह्युमनिजम भन्छौँ नि, ह्युमनिजम भनेको कुरो चाहिँ के हो तपाईँहरूलाई के लाग्छ? मैले बुझेको ह्युमनिजम भनेको चाहिँ ह्युमनिजम is about putting human at the center. मान्छे सर्वश्रेष्ठ प्राणी, मान्छे सबैभन्दा जान्ने, मान्छेकै भलाइ हुनु पर्यो हैन। त्यसैले क्रिटिकलिजम पनि वास्तवमा एउटा ह्युमनिस्टिक फिलोसफी हो। यसले जसरी पोस्टमोडर्निजम हो त्यस्तै हो, त्यो हेर्ने तरिका फरक हो। अब क्रिटिकलिजमले एउटा के चाहिँ भन्यो भन्दाखेरि त्यो डिफरेन्सेस हुनु हुँदैन, पावर चाहिँ नि इम्ब्यालेन्स चाहिँ कम गर्नुपर्छ भन्यो। तर कसको बीचको पावर? मान्छेहरूको बीचको पावर। मान्छे र जस्तो इकोसिस्टमतिरको कुराकानीमा यसले यति धेरै यसले हेल्प गर्दैन। त्यसैले यो जुन हामीले पोस्ट ह्युमनिजम भनेका छौँ त्यो पोस्ट ह्युमनिजमको डाइमेन्सनतिर यसले धेरै काम गर्दैन। जस्तो मोरल रिजनिङमा अलिकति लिमिटेसन छ। यसको मोरालिटी भनेको कहाँ त भन्दाखेरि ह्युमनहरूको बीचको मोरालिटी मात्रै हो। मोरालिटी केमा भन्दाखेरि ह्याप्स र ह्याप्स नटको बीचको, पावर धेरै हुने र कम हुने बीचको, त्यो पर्सपेक्टिभबाट खास गरी यो हबमासियन डिस्कोर्स अफ मोरालिटीलाई यसले जोड दिन्छ। हबमासियन डिस्कोर्स भनेपछि के त भन्दाखेरि क्रिटिकल थ्योरी जसलाई हामीले फ्राङ्कफर्ट स्कुलसँग जोड्छौँ। अब पोस्टमोडर्निजममा जाँदा त मोरल डिस्कोर्सै हुँदैन। यु क्यानट डु एनी मोरल डिस्कोर्स, देयर इज नो मोरालिटी पोस्टमोडर्निजमको अनुसार। त्यसैले क्रिटिकलिजमले एउटा केलाई चेक गर्ने काम गर्छ भने हामी एक्सेसिभली पोस्टमोडर्निस्ट पनि हुन सक्दैनौँ र हामी एक्सेसिभली क्रिटिकलिस्ट पनि हुन सक्दैनौँ, किन त्यो पनि कहिलेकाहीँ टोटलाइजिङ हुनसक्छ, अल्टरनेटिभ एक्सप्लेनेसन हुन सक्छन्। त्यो कुरो चाहिँ पोस्टमोडर्निजम र इन्टरप्रिटिभिजमले क्रिटिकललाई अलिअलि ब्यालेन्स गर्छ त्यहाँनिर चाहिँ। त्यसैले यो चाहिँ के हो त भन्दाखेरि हामी वास्तवमा वी आर नाइदर क्रिटिकलिस्ट नर पोस्टमोडर्निस्ट नर इन्टरप्रिटिभिस्ट। हामी चाहिँ प्र्याक्टिसनर हौँ। प्र्याक्टिसनरले विभिन्न सोर्सबाट हामीले खोज्दै जाने। भोलि कुनै प्याराडाइमले काम नगर्न सक्छ, योभन्दा बियोन्ड जानुपर्ने हुनसक्छ। भोलि चाहिँ नि हामीले यो ट्रान्सफर्मेटिभ भन्ने लेभल पनि कमजोर हुनसक्छ, सो माइट निड न्यू लेभल। त्यसैले मैले चाहिँ यसरी भन्ने गरेको छु, त्यो पर्सपेक्टिभबाट हो। अब यहाँ उठाउनु भयो कन्स्ट्रक्टिभिजम एन्ड इन्टरप्रिटिभिजम। अर्को क्वेसनमा म गएँ, यो टाइम पनि अब हामीले ख्याल गर्नुपर्ने छ। खासमा कन्स्ट्रक्टिभिजम मलाई सोध्नुहुन्छ भने अब यो आई मे बी रङ, मैले बुझेको चाहिँ इन्टरप्रिटिभिजम भने चाहिँ प्याराडाइम हो। यसको यो कहाँबाट आएको भन्दा एन्थ्रोपोलोजीबाट आएको हो। कन्स्ट्रक्टिभिजम भनेको चाहिँ एपिस्टमोलोजी हो। प्याराडाइमभित्र एपिस्टमोलोजी, अन्टोलोजी, एक्सियोलोजी भनेर व्याख्या गर्न सकिन्छ। हुन त तिनीहरूको बीचकोमा पनि भन्नु न अन्टो एपिस्टमोलोजी भन्ने, अन्टो एक्सियो एपिस्टमोलोजी भन्ने अहिले नयाँ पोस्ट क्वालिटेटिभ भन्ने कुराकानी आइराखेको छ, त्यो पनि हुनसक्छ। तर के भने कन्स्ट्रक्टिभिजमलाई कसैले प्याराडाइम पनि भनेका छन्, तर लार्जली एकदम ब्रोड स्पेक्ट्रममा हेर्ने हो भने चाहिँ कन्स्ट्रक्टिभिजम इज लार्जली एन एपिस्टमोलोजी, प्याराडाइम भित्रको एपिस्टमोलोजी कन्स्ट्रक्टिभिजम। त्यसै गरेर तपाईँले अहिले जुन क्रिटिकल कन्स्ट्रक्टिभिजम र क्रिटिकलिजम भन्नुभयो, कन्स्ट्रक्टिभिजमको एउटा टेनेट के हो त भन्दाखेरि कन्स्ट्रक्टिभिजमका तीनवटा मेजर प्रिन्सिपल छन्। द फर्स्ट प्रिन्सिपल, पहिलो प्रिन्सिपलले केलाई जोड दिन्छ त भन्दाखेरि कन्स्ट्रक्टिभिजम मा चाहिँ
रिसर्चर एक्टिभ हुन्छ र पार्टिसिपेन्ट पनि एक्टिभ हुन्छन्। दोस्रो चाहिँ नि कुनै पनि कुरा जान्नु सिक्नु भनेको एडाप्टिभ प्रोसेस हो। उनीहरूको चाहिँ पार्टिसिपेन्टको लाइफ होल्डमा गइन्छ, उनीहरूसँग कुराकानी गरिन्छ, त्यहाँबाट हामीले थाहा पाइन्छ। र ट्रुथ भनेको चाहिँ युनिभर्सल हुँदैन भन्ने हो। यी तीनवटा एसम्पसनमा कन्स्ट्रक्टिभिजमले काम गर्छ। त्यसैले त्यो कुरालाई चाहिँ यहाँ कसरी जोडियो त भन्दाखेरि क्रिटिकल कन्स्ट्रक्टिभिजमले अब त्यो भित्र त्यो तीनवटा एसम्पसन भित्र केलाई हेर्छ त, त्यो पावर डाइनामिक्सलाई हेर्छ। ओके, त्यो नलेज कन्स्ट्रक्सनको प्रोसेसमा को बढी पावरफुल भएको छ त्यसमा क्रिटिकलले रिफ्लेक्ट गर्छ। त्यो कारणले चाहिँ त्यो क्रिटिकल कन्स्ट्रक्टिभिस्ट भयो। त्यो लार्जली फेरि के हो त क्रिटिकल कन्स्ट्रक्टिभिजम भनेको क्रिटिकलिजमको एउटा एपिस्टेमोलोजी हो। अरू धेरै एपिस्टेमोलोजी छन् जस्तो सोसियो हिस्टोरिकल एनालिसिस, सोसियो हिस्टोरिसिजम हैन, अथवा हिस्टोरिसिजम इटसेल्फ इज एन एपिस्टेमोलोजी अफ क्रिटिकल थ्योरी रिसर्च। अब हामी ओके Professor Luitel, just one question I have. Yes, please. You're talking about historicism. It means life history and oral history also comes under that. Very quickly repeat the question that I would like to. सरले हिस्टोरिसिजमको कुरा गर्नुभयो, त्यसो भए त यो लाइफ हिस्ट्री र ओरल हिस्ट्रीलाई पनि त्यसमा लिन सकिन्छ। सही, मैले चाहिँ हिस्टोरिसिटी भने के हो त भन्दाखेरि यसको अलिकति कुरो बुझौँ। हिस्ट्री भन्ना साथ यो मान्छेलाई हेर्ने मेटेरियलिस्टिक पर्सपेक्टिभ हो। भनेको के भन्दा हिस्ट्री भनेपछि एउटा प्रोसेस हुन्छ, त्यो प्रोसेसबाट नलेज कन्स्ट्रक्सन हुँदै आउँछ। अब हिस्ट्रीलाई हेर्ने धेरै तरिकाहरू छन्, देयर आर मेनी वेज टु सी द हिस्ट्री। तर एउटा यो क्रिटिकल थियोरी अथवा इभन क्रिटिकल थियोरी नमान्नेहरूका लागि पनि हिस्टोरिकल प्रोसेस भनेको के हो त एउटा इभोल्युसनरी प्रोसेस हो। क्रिटिकल थियोरीवालाले हिस्ट्रीलाई कसरी हेर्छन् त भन्दाखेरि अ साइट अफ पावर स्ट्रगल भनेर हेर्छ। तर हिस्ट्री चाहिँ हिस्ट्री हो फेरि। इट कम्स थ्रु द प्रोसेस अफ पावर स्ट्रगल, नेगोसिएसन। तपाईले भने लाइफ हिस्ट्री चाहिँ इज वान अफ द मेथड्स हुन्छ। तर मैले भनेको हिस्ट्री चाहिँ नलेजलाई बुझ्ने, ज्ञान निर्माणको प्रक्रियालाई बुझ्ने कुरालाई चाहिँ मैले हिस्टोरिकल मेटेरियलिजम अथवा हिस्टोरिसिजम भने। यो चाहिँ लार्जली क्रिटिकल प्याराडाइम अन्तर्गत आउने अर्को एपिस्टेमोलोजी त्यो हुन सक्छ। ओके, अरू क्वेसनको जवाब मैले डिफरेन्स बिट्विन सोशल। ओके, तपाईले के उठाउनु भयो भने सोशल कन्स्ट्रक्टिभिजम एन्ड इन्टरप्रेटिभिजम। एज आई सेड, अब कन्स्ट्रक्टिभिजमका धेरै तरिका, यो पनि दिस क्यान बी एन एपिस्टेमोलोजी विदिन इन्टरप्रेटिभिजम। सोशल कन्स्ट्रक्टिभिजमले चाहिँ र्याडिकल कन्स्ट्रक्टिभिजमले चाहिँ इन्डिभिजुअलको कुरा बढी गर्छ। अर्को सोशलको कुरालाई उसले एउटा अब्जेक्ट अफ इन्टरेक्सन मात्रै मान्छ, एउटा अब्जेक्टको रूपमा लिन्छ भने यहाँ चाहिँ सोशल कन्स्ट्रक्टिभिजमले सोशल प्रोसेसलाई चाहिँ एउटा इम्पोर्टेन्ट ठान्छ, इम्पोर्टेन्ट एउटा माध्यम ठान्छ नलेज कन्स्ट्रक्सनको। त्यसैले सोशल कन्स्ट्रक्टिभिजम चाहिँ इज एन एपिस्टेमोलोजी, बट द इम्फासिस इज डिफरेन्ट, द ल्याङ्ग्वेज इज डिफरेन्ट सोशल कन्स्ट्रक्टिभिजममा। यसमा चाहिँ के भनिएको छ त भन्दाखेरि यदि भिगोस्कीको पर्सपेक्टिभलाई मान्ने हो भने हामीले चाहिँ जुन प्रोसेस हो, लर्निङ प्रोसेस हो, त्यो चाहिँ त्यसमा चाहिँ ल्याङ्ग्वेज र थटको एकदमै इम्पोर्टेन्ट महत्त्वपूर्ण रोल हुन्छ। र ल्याङ्ग्वेज र थट भन्ने कुरा चाहिँ सोशल कन्टेक्स्टमा चाहिँ हामीले त्यहाँबाट चाहिँ यो गर्ने हो। त्यसैले रिसर्चरले पनि चाहिँ उनीहरूले के भाषा बोल्छन्, कसरी बोल्छन्, किन त्यसो भन्छन्, त्यो शब्दको अर्थ के हो त्यो कन्टेक्स्टमा। त्यसैले त्यहाँ युनिभर्सल मिनिङ खोज्ने कुरै हुँदैन, लोकल कन्टेक्चुअल सोशल मिनिङ चाहिँ हामीले खोज्नुपर्ने हुन्छ। सो इन द कन्टेक्स्ट अफ ट्रान्सफर्मेटिभ एजुकेसन रिसर्च, social constructivism has a very important role because it is one of the epistemologies. तपाईले पब्लिक गुड एन्ड मोरल गुड एन्ड भ्यालु एन्ड चेन्ज भनेर एउटा क्वेसन सोध्नु भएको छ। इन्क्लाइन टु एक्सोलोजी देन ओन्टोलोजी, then one curiosity with the concept of public good, moral good and value and change is more inclined to axiology. मैले यहाँ भनिराखेको डेफिनेटली हो। एक्सियोलोजी भनेको चाहिँ अब यो हिस्टोरिकल्ली हामीले हेर्दा चाहिँ जस्तो भनौँ न फिलोसफीमा एउटा डिबेट छ क्या, फर्स्ट फिलोसफी के हो, व्हाट इज द फर्स्ट फिलोसफी। ओके, जस्ट लाइक फर्स्ट मैन को हो हैन। अब त्यसमा चाहिँ यता
हिन्दू मिथोलोजीले एक थोक भन्छ, क्रिस्चियनिटीले एक थोक भन्छ, तपाईले चाहिँ अर्कोले अर्कै थोक भन्छ। फर्स्ट के हो भने खासमा यो फर्स्टको बारेमा चाहिँ अब एक थरीले वी शुड स्टार्ट फ्रम ओन्टोलोजी भन्छन्। ओन्टोलोजी भनेको रियालिटी हो, रियालिटीबाट सुरु गर्नुपर्छ। व्हाट डु वी मिन बाइ रियालिटीबाट सुरु गर्नुपर्छ भन्छन् एक थरीले। भने जब हामी पब्लिक गुड को कुरा गर्छौं, पब्लिक गुड चाहिँ के हो भने के हुनुपर्छ बड हो नि त। यो त पब्लिक गुड भने कस्तो हुनुपर्छ, शिक्षा के हो, के हुनु, शिक्षा के हो बड, शिक्षा के हुनुपर्छ हो नि त। व्हाट इज इट बड के त कतातिर शिफ्ट भएको छ, हाउ कुड इट बी अथवा व्हाट इट कुड बी, व्हाट इट शुड बी हो। त्यो कन्टेक्स्टमा चाहिँ तपाईको एक्सियोलोजी चाहिँ फर्स्ट फिलोसफी हुन्छ। ओन्टोलोजी पनि आउँछ त्यसपछि, किन हामीले डिल गर्ने त रियालिटी नै हो, तर स्टार्ट्स विथ एक्सियोलोजी भन्ने एउटा मत छ। त्यही त्यो कुरालाई मैले उठाएको। त्यसैले तपाईको यो सबै जुन प्रश्न के अरे कीवर्डहरु छन्, पब्लिक गुड हैन, मोरल गुड हैन, व्हाट इज गुड फर मी, व्हाट इज मोरली गुड। अब मोरली गुड भने के, जस्तो भनौँ न प्राइभेट स्कुलले एकदमै धेरै पैसा चार्ज गर्नु मोरली गुड हो कि होइन। युनिभर्सिटीहरुले चाहिँ नि अब अनलाइन गरे तर उसमा चाहिँ पुग्न सकेनन्, धेरै भन्दा धेरै मान्छे पुग्न सकेनन्, सेलेक्ट ग्रुपमा पुगे, काठमाडौँमा मात्रै भयो त मोरली गुड हो कि भएन। यस्तो क्वेशन, मोरल क्वेशन्स भनेको चाहिँ यी हुन् क्या। तपाईको चाहिँ त्यसलाई मोरल स्ट्यान्ड पोइन्टबाट हेर्नु पर्यो। मोरल स्ट्यान्ड पोइन्टबाट हेर्नु भने चाहिँ त्यसमा कानुन खासै लाग्दैन। जस्तो काठमाडौँ के अरे त्रिभुवन विश्वविद्यालयले अनलाइन सुरु गर्दा कानुन अहिले कसैले लाग्दैन, किन उसले डिसिजन गर्छ हुन्छ, तर मोरल्ली पोसिबल छ, मोरल्ली हुन सक्छ, क्वेसन उठ्न सक्छ। त्यसैले यस्तो कुराहरू चाहिँ अब मोरल, यो मोरल डाइमेन्सन जुन चाहिँ सटल हुन्छ, जुन चाहिँ ग्रोस रूपमा देखिँदैन, त्यसमा बढी कुराकानी चाहिँ हुन सक्छ। अब जबसम्म हामीले मोरल कम्पास र मोरल डिस्कोर्सको कुरा गर्छौं, त्यतिखेर चाहिँ हाम्रो जुन क्रिटिकल थ्योरी पर्सपेक्टिभ छ त्यो मात्रैले पनि हाम्रो मोरल डिस्कोर्सलाई पुरा हुन दिँदैन भन्ने चाहिँ मत छ। त्यसपछि हामीले क्रिटिकलले अलिअलि देला, तर त्यो हामी चाहिँ क्रिटिकल पोस्टमोडर्न भन्दा बियोन्डमा जानुपर्छ भन्ने मत छ। त्यसैले त्यो कन्टेक्स्टमा मैले यहाँ चाहिँ तपाईलाई जवाफ दिन खोजेँ, वेदर आई हैन डिड जस्टिस टु यु अर नट। सोशल कन्स्ट्रक्टिभिजम र यसको जवाफ मैले दिए थिएँ। Dear sir, would you explain temporality, sociality and speciality? Temporality भने टाइम हो, sociality भनेको समाजको कुरा हो हैन, temporality भनेको चाहिँ टाइम, स्पासियो टेम्पोरालिटी भन्ने कन्सेप्ट छ। यो चाहिँ खासमा चाहिँ तपाईले जस्तो भन्नु न कुनै कोअर्डिनेट पत्ता लगाउनु, कुनै ठाउँको अक्षांश देशान्तर भन्नु पर्यो भने त्यो कहाँ पर्छ, कुन ठाउँमा पर्छ, कसरी पर्छ, त्यो कन्सेप्टबाट चाहिँ आएको हो खासमा। त्यसैले यसको लोकल कहाँ हो, लोकल कहाँ हो भन्ने कुरा चाहिँ कुन समयमा र कुन ठाउँमा भन्ने कुरा, यस्तो सिम्पल त्यही हो, कुन समयमा कुन ठाउँमा र कस्तो समाजमा, यो भन्ने कुरा हो। त्यति बाहेक अरू कुरा होइन। यिनीहरू क्वालिटी स्ट्यान्डर्ड भनेर कसैले लेखा पाइन्छ, तर क्वालिटी स्ट्यान्डर्डलाई यति एब्स्ट्र्याक्ट बनाइराख्नु पर्दैन। यो चाहिँ इन्ग्रेडियन्ट हो। कुनै पनि न्यारेटिभ कुरा अगाडि ल्याउनलाई, कुनै पनि न्यारेटिभ कुरा न्यारेटिभ हो भनेदेखि त्यसमा सोशल कन्टेक्स्ट हुनु पर्यो, त्यसमा कुन टाइममा भएको हुनु पर्यो र त्यो कस्तो अवस्थामा भयो, अथवा त्यसमा को सहभागी थिए हैन, स्पेस कस्तो थियो हैन, टाइम स्पेसको कुरा हैन, अथवा त्यहाँ के कुराहरू भयो। स्पेस चाहिँ अलिकति एब्स्ट्र्याक्ट हो। यसमा स्पेस भनेको चाहिँ कति धेरै कुराहरू भए, स्पेस भने डाइमेन्सनसँग सम्बन्धित छ। डाइमेन्सन न्यारेटिभ भन्ने, न्यारेटिभमा डाइमेन्सन भनेको चाहिँ कस्ता कस्ता कुराहरू भयो भन्नु खोजेको। त गणित विज्ञानतिर चाहिँ डाइमेन्सनको कुरा हुन्छ हैन। त्यसै गरेर यहाँ चाहिँ फ्रिक स्ट्रिट भनौँ, थ्याङ्क यू। ठमेलले एक्जाम्पल, ठमेल पनि हो, यस, हिप्पी म्यारिजुआना, थ्याङ्क यू। अब यसमा हिप्पी कल्चर एट्याच द बुक हियर, त्यो किताब एट्याच गर्न चाहिँ अलिकति मोरल, यसमा पनि मलाई नि मोरल्ली गाह्रो परेको छ, किनभने द बुक इज, मलाई चाहिँ त्यो उसले अलिकति एक दुईवटा च्याप्टर आई क्यान फरवर्ड टु डिएनजी हैन, इन्टायर बुक दिन चाहिँ अलिकति त्यो मलाई मोरल गाह्रो परेको छ। तपाईहरुले रिसर्च गेटमा गएर म अनि तपाईले चाहिँ पिटर टेलरलाई उ गर्नुभयो भने यु माइट डाउनलोड सम अफ द च्याप्टर्स फ्रम देयर। रिसर्च गेटमा बालचन्द्र लुइटेल र पिटर टेलर सर्च गर्नुभयो भने हैन, त्यसैले यु क्यान एक्चुअली त्यो गरौँ होला हैन। थ्याङ्क यू फर योर कम्प्लिमेन्ट्स। म सो अहिले म करेन्टमा चाहिँ मैले आन्सर रेस्पोन्ड गरेँ होला। त्यहाँ यो
Okay. So thank you very much. I think I have another meeting to rush in 15 minutes. I will share some of the materials to DNG. That would be he will share, I think, with you. मैले धेरै जस्तो गरेँ होला इन्टेग्रलिजम मल्टिप्लाई रिफर टु द सेम एउटा क्वेसन रहेछ मैले अघि बिर्सिराखेँ एउटै चाहिँ होइन तर मल्टी प्याराडिग्मेटिक भनेको चाहिँ अलिकति त्यो इन्टेग्रल स्पेस हो इन्टेग्रलिजम भनेको चाहिँ थ्याङ्क्स टु दि यो खासमा चाहिँ वैदिक र बुद्धिस्ट ट्रेडिसनबाटै आएको हो यसमा केन विल्बर भन्ने मान्छेले अलिकति काम गरेका छन् केन विल्बर भन्ने मैले यहाँ नाम टाइप गरेँ उहाँको काम अलिअलि देखिन्छ यसमा र अब यसले चाहिँ खासमा भन्न खोजेको कुरो के हो त भन्दाखेरि जो एडभर्सरिज हामी भन्छौँ जो डिफरेन्सेस हामी भन्छौँ त्यसलाई रिकन्साइल गर्न सक्ने एउटा स्पेसको कुरा हामीले गरिराखेका हौ यो चाहिँ अलिकति रिसोर्स डिमान्डिङ पनि हुन सक्छ हैन यस्ता रिसर्चहरू केही अब हुन सकेका छन् अब हामीले चाहिँ सिम्पली अहिले के कुरा गरिराखेका छौँ भने जस्तो यो तीनवटा प्याराडाइमलाई मर्ज गर्दै जाँदाखेरि त्यसका विभिन्न एस्पेक्टहरूलाई ल्याउँदै गर्दाखेरि अरु हामी अरु फर्दर कुरामा नि जान सक्छौं है जस्तो भनौं न यो एउटा सिनर्जी भन्ने कन्सेप्ट छ सिनर्जी भन्ने कन्सेप्टमा ए र बी जोड्यो भने ए र बी भन्दा त्यो जोडफल चाहिँ ए र बी भन्दा बढी हुन्छ भन्ने कन्सेप्ट त्यस्तै हामीले इन्टरप्रिटिभिजम पोस्टमोडर्निजम र क्रिटिकलिजमका एस्पेक्ट्सलाई चाहिँ एक ठाउँ जम्मा गर्दै गयौं भने प्रोबब्ली यो भन्दा अझै बढी त्यो जोडफल भन्दा बढी होला त्यो जोडफल भन्दा बढी भएको ठाउँमा चाहिँ हामी कुराकानी गर्न सकौँला भनेर हामी अलिकति यो इन्टेग्रलिजम सम्बन्धी चाहिँ अझै यसलाई कन्सेप्चुअलाइज गर्दै छौं त्यसलाई चाहिँ अलिकति पोस्ट ह्युमनिस्ट अप्रोचमा ह्युमन सेन्टर्ड मात्रै होइन कि यो ह्युमन सेन्टर्ड पनि होस् तर अरु बियोन्डमा पनि यो रिसर्चले काम गर्न सकोस् भन्ने कुरा चाहिँ हो मैले अब लगभग यति नै भने सो डिएन सर मैले आई वुड लाइक टु मलाई 10 मिनेट टाइम चाहिन्छ अर्को मिटिङको प्रिपरेसन गर्न हजुर सर म सरलाई टाइम दिन्छु सरले यो स्कलर्स एसोसिएसन नेपाल र मलाई आफ्नो शिष्यको हिसाबले पनि छिट्टै यदि मेरो निमन्त्रणलाई स्वीकार गरिदिनु भयो सरले म त कृतज्ञ छु साथै सरले अघि चाहिँ कुतोसीको कुरा गर्नुभयो या डाक्टर सुरेश गौतमको कुरा गर्नुभयो डाक्टर याम्फूको कुरा गर्नुभयो हुन त केहीले वर्स्ट रिसर्च प्रड्युस गर्दैन तर ती भनेका एकदमै अहिलेसम्मको त्यहाँको चाहिँ इतिहासमा रहेका एकदमै वन्डरफुल रिसर्च मध्ये एउटा छन् कसैले पढ्नु छ भने पनि भन्नु होला त्यस्तो मिल्न सक्छ उहाँलाई कन्ट्याक्ट गर्यो भने म डाक्टर सुरेशलाई पनि ल्याउन खोजिरहेको थिएँ उहाँलाई अलिकति समस्या भएकोले अहिले आउनु सम्भवतः पिटरको कुरा गर्नुभयो पिटरलाई मैले मेल पनि गरेछु उहाँले के रिस्पोन्स गर्यो भने एक दिन उहाँलाई पनि ल्याउने